सुनिन्छ। ओके ल हजुर सम्पूर्णलाई नमस्कार। नेत्रहीन युवा सङ्घ नेपाल र भिजिबल इम्प्याक्ट है दोबासी साथीहरू नामक संस्थाले संयुक्त रूपमा आयोजना गरेको यो आजको विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यो कार्यक्रममा हामीले पहुँचयुक्तता सुनिश्चित गर्नका लागि दोभाषेको व्यवस्था गरेका छौँ साङ्केतिक भाषामा र नोट टेकिङको काम पनि भइरहेको छ र तपाईहरू सबैको हामीले भर्बल कन्सेन्ट लिएर यो कार्यक्रमलाई रिपोर्टिङ पर्पजको लागि हामी रेकर्ड पनि गर्दैछौँ। आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण डिपिओका प्रमुख तथा प्रतिनिधिज्यूहरू जसले हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालबाट आमन्त्रण गरेका छौँ महासचिव राजु बस्नेतज्यू, त्यसै गरी हाम्रो यो कार्यक्रममा हामी एसआरएचआरको कोलाबोरेटिभ पार्टनर 6वटा संस्थाका हाम्रो अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष डाक्टर सुनिता मलेकु, यसै गरी बायनका अध्यक्ष कलाधर भण्डारीज्यू, यसै गरी सिआइएलका अध्यक्ष गणेश केसीज्यू, डेफ फेडरेसनका अध्यक्ष केपी अधिकारीज्यू, यसै उपाध्यक्षज्यू महासचिवज्यू पनि सायद आउनु भएको छ, यसै गरी पिएफपिआइडीका अध्यक्ष राजु बस्नेत सर लगायत अन्य टिम पनि आउनु भएको छ भने हार्ड अफ हियरिङबाट श्रुति संस्थाबाट पनि विभिन्न महानुभावहरू पाल्नु भएको छ। आदरणीय दोभाषे साथीहरू, मौसम भट्टजी ठ्याक्कै प्रदेश नम्बर 7बाट पनि हाम्रा सन्तोषी घिमिरे प्रदेश नम्बर 1बाट आज विचित्रको समन्वय भएको छ। हामी उहाँलाई स्वागत छ। पल्लवी थापा नोट टेकिङमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्दछौँ र आजको कार्यक्रम विशेष खालको छ किनभने आजको यो कार्यक्रम चाहिँ दुईवटा संस्था भिजिबल इम्प्याक्ट र बायनले संयुक्त रूपमा आयोजना गरेको हो र यो कार्यक्रम को बारेमा हामी केही समयमा किन हामी गरेका हौँ भन्ने बारेमा हाम्रो भिजिबल इम्प्याक्टका अध्यक्ष मेधा शर्मा जो चाहिँ निकै भर्सेटाइल, भेरी ट्यालेन्टेड, भेरी डाइनामिक हैन, मेधाजी चाहिँ नि उहाँको टिम पनि त्यस्तै छ, एकदम लोभलाग्दो खालको टिम छ, भेरी भेरी डेडिकेटेड टिम है। उहाँहरूसँग हामी केही समय भयो हामी पार्टनरसिप गरिरहेछौँ र भिजिबल इम्प्याक्टले खास गरेर साँच्चीकै इम्प्याक्ट चाहिँ नि भिजिबलै पार्नको लागि काम गरिरहेको छ र डिसेबिलिटीमा चाहिँ उहाँहरूको एकदम किन इन्ट्रेस्ट र डिप कमिटमेन्ट छ। त्यही कारणले पनि हामीले सहकारी गर्दै आएका छौँ र अपाङ्गता क्षेत्रमा खास गरेर अघि मैले सम्बोधन गर्दा मैले छुटाएँ हाम्रो नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष, अब एकदमै धेरै अब उहाँको टाइटल छ खासमा हाम्रो आदरणीय टिका दिदी, एकदम नवनिर्वाचित हुनुहुन्छ, धेरैले रुचाएको व्यक्तित्व, महासङ्घमा पनि उहाँको लामो समय योगदान छ अपाङ्गता महिलाको क्षेत्रमा र अपाङ्गताको समग्रतामा उहाँलाई अब एउटा फिगरकै रूपमा हामी चिन्छौँ। अन्य व्यक्तित्वहरू पनि हामीले डिएचआरसीबाट हाम्रो जगदीश दाजु सायद आइपुग्नु भएको छ, त्यहाँ नेम लिस्टमा यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले नाम लिस्ट पढ्न थालेँ अनि सबै समय त्यतै जान्छ। हामी 47 जना उपस्थित भएका छौँ र भिजिबल इम्प्याक्टबाट हाम्रो शिवजी र मेधाजीलाई मैले अहिले 2 जनाको नाम चाहिँ यहाँनिर लिएँ। आजको यो कार्यक्रम हामी 4 बजेसम्ममा हामी सकाउने प्रयत्न गर्नेछौँ र पहिलो पार्टमा मैले यसलाई उद्घोषण गर्नेछु भने सेकेन्ड पार्टमा विश्वजीले यसलाई क्यारी अन गर्नुहुनेछ। अब हामी औपचारिक रूपमा अगाडि बढ्छौँ र अध्यक्ष यस बायनका अध्यक्ष कलाधर भण्डारीज्यूलाई आजको यो सभा अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आइसक्नु भएको छ र उहाँको अब यो मौन अनुमतिले चाहिँ नि मैले स्वीकृतिको रूपमा लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नेत्रहीन युवा सङ्घ नेपालका सम्पूर्ण बोर्ड मेम्बरहरू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्य साथीहरू, स्टाफ सम्पूर्ण साथीहरू, डिरेक्टर विश्वजी, हाम्रो प्रोजेक्ट कोअर्डिनेटर कविताजी र फिल्ड अफिसर निलु महर्जनजी, अन्य टिमका साथीहरू सबैलाई स्वागत गर्दछौँ र हामी नै आयोजक भएको कारणले हाम्रो अन्य जिम्मेवारीहरू बढी हुन्छ र आजको कार्यक्रममा विशेष गरेर हामीले सरकारी हिसाबबाट परिवार कल्याण महाशाखाका उपसचिव र यो कार्यक्रम हेर्नुहुने आदरणीय कविता अराल म्याडमलाई हामीले बोलाएका छौँ, एकैछिनमा आउनुहुन्छ होला। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट अपाङ्गता अधिकार प्रवर्धन शाखाका प्रमुख उपसचिव शशिधर घिमिरेज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, सायद केही समयमा उहाँ आइपुग्नुहुन्छ। 2टा मिटिङ जुधेको छ सर, म आउने प्रयास गर्छु भन्नुभएको छ र त्योभन्दा अर्को महत्त्वपूर्ण व्यक्तित्व आज चाहिँ नि त्यस पछाडि चाहिँ हामीले आजको यो हाम्रो कार्यक्रमका प्रमुख फेसिलिटेटर
र हाम्रो यो जुन पोजिसन पेपर हामीले तयार गरेका छौँ त्यसका चाहिँ नि हाम्रो लेखक अब सङ्कलक ड्राफ्टकर्ता सहजकर्ता स्रोत व्यक्ति आदरणीय शिव रायमाझी सर, उहाँको बारेमा नाम यति भने नै पुग्छ है, बाँकी मैले समय खर्चिन चाहिने, किनभने यो आफैमा यो नाम अपाङ्गतामा एउटा ब्रान्ड हो भन्ने हामीले चिनेका छौँ। यसरी चाहिँ यो जुन एउटा बहुआयामिक क्षेत्रको चाहिँ यो सहभागितामा हामीले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यो भर्चुअलमा धेरैले रोक्न पनि नसक्ने हुँदा म आफै धेरै पनि बोल्न सक्छु होला। नेत्रहीन युवा सङ्घ नेपालले खास गरेर अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा विगत 1.5 वर्षदेखि विभिन्न खालका कार्यक्रमहरू गर्दै आएका छौँ। 1 वर्ष हाम्रो निकै सफलतापूर्वक रह्यो, जहाँ हामीले 6 वटा संस्थाहरूसँग साझेदारी गरेर केही नयाँ सुरुवातहरू गरेका छौँ। त्यसले धेरै सिकाइ र अझै थप चुनौतीहरू छ र काम गर्नुपर्छ भन्ने एउटा सिकाइ कायम गरेको छ। त्यही अनुभूतिलाई आत्मसात गर्दै दोस्रो चरणमा हामी अर्को एउटा साझेदारसँग हामी अगाडि बढेका छौँ। युके अवस्थित एम्प्लिफाई चेन्ज नामक संस्थासँग हामीले यो सहकार्यमा, र अहिले चाहिँ हामीले भिजिबल इम्प्याक्ट र हामीले सँगसँगै यो अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा चाहिँ हाम्रो पोजिसन के हो त, खास गरेर एसआरएचआरको क्षेत्रमा, यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा समस्या के हुन्, आवश्यकता के हुन्, जिम्मेवार निकायले गर्नुपर्ने के हो, हामी आफैले पनि कसरी यसलाई हाम्रा कार्यक्रमहरूमा लैजान सक्छौँ, डिपिओहरूले पनि कसरी यसमा जान सक्छौँ भन्ने हिसाबमा यो सबै सर्वपक्षीय कुराहरूलाई समेटेर एउटा कम्प्रिहेन्सिभ पोजिसन पेपर हाम्रो बृहत खालको एउटा चाहिँ अब हाम्रो अडानपुर जस्तो तयार त्यसलाई आज हामी यहाँनिर यो यसको भ्यालिडेसन वर्कसप पनि हो। यसमा हामी विभिन्न क्षेत्रका सम्बद्ध विज्ञहरूले आफ्नो मनमा लागेका आफ्नो विज्ञता र अनुभवका आधारमा छोटोमा हामीलाई सुझाव गर्नुहुनेछ। त्यो कुराहरूलाई पनि हाम्रो विज्ञको प्रस्तुति पछाडि रहनेछ भने भिजिबल इम्प्याक्टले गरेका अरू केही कार्यक्रमहरूलाई पनि हामी यहाँनिर समेट्नेछौँ। यसरी हामी 4 बजेसम्ममा यो कार्यक्रमलाई चाहिँ समापन गर्छौँ। र आजको यहाँहरूको सम्पूर्णको उपस्थितिका लागि हामीलाई थाहा छ कोही मान्छे चाहिँ एकदम बिजी हुनुहुन्छ, कोही हस्पिटलमा ड्युटीमा हुनुहुन्छ भने, कोही अब आफ्नै घरमा बसेर पनि पारिवारिक जिम्मेवारी र संस्थागत थुप्रै जिम्मेवारीहरूमा यो भर्चुअल कार्यक्रममा त खास झन् बढी बिजी भइने रहेछ। त्यो व्यस्तताको बावजुद पनि पाल्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अब म यो कार्यक्रमलाई यो किन हामीले आयोजना गरेका छौँ, किनभने यो संयुक्त कार्यक्रम हो। आजको जति पनि तारिफ र दोष जतिका कुराहरूमा तारिफ योग्य कुराहरू चाहिँ अझ बढी भिजिबल इम्प्याक्टले लिनु होला, र दोष केही कमी कमजोरीहरू छन् भने यो आयोजनामा चाहिँ खास गरी हामी बायनलाई चाहिँ हामीलाई औँल्याइदिनु होला, किनभने यो खालको लजिस्टिक हामीले गरेका थियौँ। त्यो हिसाबमा हामी त्यसलाई आह्वान गर्दै भिजिबल इम्प्याक्ट जो चाहिँ अब अहिले युवाहरूले सुरु गरेको संस्था, मेधाजीको व्यक्तित्व एकदम शालीन छ, प्रतिभावान पनि हुनुहुन्छ, त्यस्तै उहाँको हस्ती शिवजी हुनुहुन्छ। उहाँहरूको टिम एकदमै डाइनामिक छ, राम्रो टिम छ। मैले धेरै बोल्नुभन्दा अब त्यसको टेस्ट हामी आफै लिउँ। आजको हामी संयुक्त आयोजक हौँ, एउटा प्रमुख अर्को सह भन्ने छैन। संयुक्त आयोजनामा यो आयोजना गरिएको कार्यक्रममा उपस्थित सबैलाई स्वागत गर्दै आफ्नो संस्थाको बारेमा पनि केही कुराहरू राख्दै आजको कार्यक्रमको औचित्य हैन अब्जेक्टिभमाथि चाहिँ हाइलाइट गरिदिनु हुन म भिजिबल इम्प्याक्टका फाउन्डरै हुनुहुन्छ सायद, फाउन्डर सायद होइन, फाउन्डरै हुनुहुन्छ प्रेसिडेन्ट मेधा शर्माज्यूलाई म वेलकम गर्न चाहन्छु। मेधाजी वेलकम, फ्लोर इज योर्स। एकैछिन मैले फेरि टेक्निकल इस्युमा मैले थोरै रोकिहालेँ, सरी रामजी, मेधाजी सरी त्यसको लागि। अनि अलिकति हजुरहरूले बोलिदिँदाखेरि थोरै स्लो बोलिदिनु भयो भने दोबासे साथीहरूलाई अलिक सजिलो हुन्छ। राम सरको स्पिच थोरै स्पिड भयो भन्ने आइराखेको छ भने, त्यस्तै गरी हामीसँग किरण शिल्पकार सर पनि हुनुहुन्छ, जुन चाहिँ भिजिबल इम्प्याक्टको प्रोजेक्ट हामी नेत्रहीन युवा सङ्घ नेपाल र हाम्रो किरण शिल्पकार सरको संस्था हामी एनएपिडी हामीसँगै नै छौँ। त्यो अलिकति जानकारी सायद राम सरले छुटाउनु भयो भन्ने कुरामा राख्दै मेधाजीलाई प्लिज क्यारी अन गर्नु छ। किरण दाजु मैले एकदमै धेरै माफी चाहन्छु है किरण दाजु, तपाईँले मैले फोन गर्दाखेरि म त कन्फर्म आउँछु भनेर भन्नुभएको मेरो स्मृतिमा थियो, तर यो हतारमा छुटेको मात्रै हो, नियत बस छुटेको चाहिँ होइन। किरण दाजुलाई एकदम स्वागत छ एनएपिडीलाई। मेधाजी धन्यवाद रामचन्द्रजी, तपाईँको शब्दहरू यति मिठो, यस्तो राम्रोसँग तारिफ गर्नुभयो। मेधाजी एकैछिनको लागि तपाईँलाई धेरैले आज चिन्नु जरुरी छ, किनभने तपाईँ हाम्रो लागि र हामी तपाईँका लागि एकदम जरुरी भएको कारणले एकचोटि तपाईँले भिडियो अन गर्न मिल्छ भने तपाईँलाई धेरैले देख्न र चिन्न चाहनुहुन्छ। यो चाहना पनि हो, आवश्यकता पनि हो। राम सर भिडियो अन छ है? भिडियो यहाँ चाहिँ सबैजना साथीहरू
र त्यही त रामचन्द्रजीले एकदमै मिठोसँग हाम्रो परिचय गर्नुभयो होइन, अलिकति प्रेसर पनि फिल भयो, तर एकदमै धन्यवाद र सबैजनालाई एकदमै स्वागत। विशेष त हाम्रो पार्टनर्स बायन अनि एनएपिडीको अध्यक्षज्यूहरू, सम्पूर्ण डिपिओको साथीहरू, हाम्रो सोसियल च्याम्पियनहरू पनि यहाँ हुनुहुन्छ, सोसियल च्याम्पियनहरू अरू सम्पूर्ण युथहरू अनि हाम्रो निमन्त्रण स्वीकारेर आउनुहुने सम्पूर्णलाई एकदमै स्वागत गर्न चाहन्छु। सरी हजुर, दोभाषी साथीहरूलाई केही समस्या भएको हो? ठिक छ, त्यही दोभाषी नभइरा भएर। हस् मेधाजी प्लिज। हजुर, फेरि म अलिकति छिटो बोल्ने मेरो बानी छ, म अलिकति स्लो पनि गर्न ट्राई गर्छु। र अहिले लगभग हामी 50 जना बढ्दो नम्बरमा छौँ होइन, 50 जना सहभागीहरू आइसकेका छौँ। यहाँ सर नाम हेर्दाखेरि पनि एकदमै इन्क्लुजिभ होइन, विभिन्न संस्थाहरूबाट अनि युथहरू पनि टन्न हुनुहुन्छ। सो यो जुन विविधता मैले यहाँ नाममा अनि देखिरहेको छु त्यसले चाहिँ मलाई एकदमै खुसी बनाएको छ। त्यसले चाहिँ आजको कार्यक्रम अझै बढी इन्ट्रेस्टिङ हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र बायनलाई त धेरैले चिन्नु पनि हुन्छ, भिजिबल इम्प्याक्ट पनि लगभग 1.5 वर्ष जति भयो हामी यो मुद्दामा यानि कि अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्यको मुद्दामा काम गरिरहेका छौँ। त्यसकारण धेरैलाई हामीले विगत 1 वर्षमा सायद भेट्यौँ काहीँ अथवा परिचयहरू भएको छ। तै पनि यदि नयाँ नाम हो भने चाहिँ हामी सन् 2015 देखि यानि कि लगभग 5 वर्ष अगाडिदेखि युवा र महिला किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य त्यसमा पनि पैरवी र अनुसन्धानमा चाहिँ काम गर्दै आएको छौँ र हामीले विशेष गरी 5 वटा मुद्दाहरूमा काम गरिरहेको छौँ। पहिलो भनेको बृहत यौनिकता शिक्षा, दोस्रो भनेको वैवाहिक समानता यानि कि समलिङ्गी विवाहको कानुनले वैधता पाउनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेको छौँ। तेस्रो भनेको युवाहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा पहुँच र त्यसमा पनि त्यसमा पनि सुरक्षित गर्भपतनको सेवामा चाहिँ हामीले पैरवी गरिरहेको छौँ। चौथो भनेको महिनावारी स्वास्थ्य र मैले 5औं नम्बरमा भने पनि प्रायोरिटीमा कम होइन कि हामीले, तर अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा पनि काम गर्दै आइरहेको छौँ। र त्यही क्रममा हामीले FP 2020 भन्ने एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता छ जुनलाई चाहिँ नेपाल सरकारले पनि अनुमोदन गरेको छ। त्यो सम्बन्धी काम गर्ने मौका पायौँ पपुलेसन एक्सन इन्टरनेसनल भन्ने एउटा अमेरिकी संस्था मार्फत। र हामीलाई चाहिँ जहिले पनि यौन तथा प्रजनन स्वास्थ्यमा काम गर्दाखेरि खड्किरहने कुरा के हो भने युवाहरूको आवाजहरू धेरै सुनिँदैन, तर युवाभित्र पनि भएका विविधताहरूलाई त झनै सुनिँदैन। र FP 2020 चाहिँ झन् एउटा यस्तो अन्तर्राष्ट्रिय प्रतिबद्धता हो कि जुन चाहिँ कम सुनिएको छ होइन, धेरै मान्छेलाई कम जानकारी छ अनि जानकारी नै कम भएपछि त्यसमा चाहिँ युवाहरूको पहुँच र त्यसमा पनि विविधता भएका युवाहरूको पहुँच चाहिँ एकदमै कम भयो भनेर चाहिँ हामीले अपाङ्गता भएका युवाहरूलाई चाहिँ कसरी एउटा मेन्टरिङ गरेर चाहिँ यो विषयमा उहाँहरूको पैरवी गर्ने क्षमता अभिवृद्धि गरेर कसरी चाहिँ यसको बारेमा आवाजहरू अझै उठाउन सकिन्छ भनेर चाहिँ हामीले कोसिस गर्यौँ। विगत 1.5 वर्षमा चाहिँ हामीले बायनको साथीहरूसँग एनएपिडीको साथीहरूसँग चाहिँ त्यसमा काम गरिरहेको छौँ, एउटा त्यसलाई चाहिँ नीतिगत तहबाट नै के गर्न सकिन्छ भनेर। र दोस्रो चाहिँ प्रदेश 1 मा पनि हामीसँग 10 जना सोसियल च्याम्पियनहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रादेशिक स्तरबाट युवाहरूको यौन तथा प्रजनन स्वास्थ्यहरूको लागि चाहिँ काम गरिरहनु भएको छ। र अहिले चाहिँ हामी FP 2020 को युथ फोकल पोइन्ट पनि हौँ। त्यो हिसाबले हाम्रो जिम्मेवारी चाहिँ यौन तथा प्रजनन स्वास्थ्य तथा परिवार योजना सम्बन्धी कुराहरूमा चाहिँ युवाहरूको आवाज सुन्नु पनि हो र युवाहरूको आवाजलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने पनि अहिले चाहिँ हाम्रो लागि चाहिँ एकदमै थप जिम्मेवारी भएर आएको छ। अनि त्यही यो 1 वर्षमा काम गर्ने क्रममा चाहिँ हामीलाई के महसुस भयो भने मतलब यो जुन SRHR र पिपल विथ डिसेबिलिटी भन्ने दुईटा विषय चाहिँ एकदमै नयाँ विषय होइन, तर पनि धेरै अगाडि चाहिँ आउन सकिरहेको विषय होइन होइन। अनि त्यसले गर्दाखेरि एउटा दस्तावेज जहाँ चाहिँ यो कुराहरू एभिडेन्स सहितै आओस् होइन, मान्छेहरूको अनुभवहरू सहित एउटा कुनै दस्तावेज बन्यो भने चाहिँ हामीले भोलि पैरवी गर्नको लागि नीति निर्माताहरू कहाँ जाँदाखेरि पनि ल हेर्नुहोस् है यसरी चाहिँ युवाहरूको आवाज यो हो, यसको एभिडेन्स यो हो भनेर चाहिँ यदि हामीले भन्ने हो भने नीतिहरू नयाँ बनाउनको लागि अथवा चाहिँ हाम्रो लागि अनुकूल हुने किसिमको कार्यक्रमहरू ल्याउनको लागि चाहिँ अझै सजिलो हुन्थ्यो। त्यस्तो किसिमको दस्तावेज चाहिँ केही छन् तर पनि एउटा सम्पूर्ण होलिस्टिक रूपमा चाहिँ आएको छैनन् भन्ने चाहिँ हामीले आफैले पनि अनुभव गर्यौँ। र त्यस्तो डकुमेन्ट किन नबनाउने भनेर चाहिँ अनि हामीले मिलेर हामीले शिवजीलाई पनि एकदम अनुरोध गरेर उहाँले एउटा
राम्रो मेरो पर्सनल विचारमा चाहिँ एउटा एकदमै राम्रो कम्प्रिहेन्सिभ धेरै लामो छैन ठिक्कको साइजको होइन र धेरै कुराहरू समेटेको एउटा डकुमेन्ट बनिएको छ। त्यो डकुमेन्ट चाहिँ सायद यहाँहरूले आफ्नो इन्भिटेसनसँगै पनि प्राप्त गर्नुभयो होला, होइन भने पनि अहिले एकछिनमा शिवजीले पनि सेयर गर्नुहुन्छ। तर अभियसली त्यो कम्प्लिट छैन र त्यसमा तपाईँहरूको सल्लाह सुझावले चाहिँ हामीले कसरी त्यो दस्तावेजलाई चाहिँ अझै हामी सबैलाई काम लाग्ने, हामी सबैलाई भोलिको दिनमा चाहिँ काम गर्दै गर्दाखेरि नीति निर्माताहरूलाई भेट्दै गर्दाखेरि अथवा हुन्छ नि कुनै काहीँ प्रेजेन्ट गर्दाखेरि पनि एउटा राम्रो डकुमेन्ट अझै कसरी बनाउन सकिन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण यो भ्यालिडेसन वर्कसप हो, यानि कि यहाँ सबैको ओनरसिप पनि त्यसमा चाहिन्छ होइन, सबैजनाको आवाजहरू त्यसमा समेटिउन् र हामी सबैको साझा एउटा डकुमेन्ट बनोस्, हामी सबैले ओनरसिप लिन सक्ने किसिमको, हामी सबैलाई काम लाग्ने किसिमको डकुमेन्ट बनोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र त्यही भएर आजको यो कार्यक्रम पनि हामीले हुन त फिजिकल मिटिङ प्लान गरेका थियौँ अलि अगाडि, तर पनि यसलाई चाहिँ अब लकडाउन भनेर ढिलो गर्नुहुन्न भनेर चाहिँ अनलाइनै भए पनि यसलाई चाहिँ भ्यालिडेसन गरौँ र यसमा चाहिँ सबैको आवाजहरू समेटौँ भनेर चाहिँ यहाँहरूलाई अनुरोध गरेर नै हामीले चाहिँ यो कार्यक्रम आमन्त्रण गरेको हौँ। र त्यति भन्दै अब जुन किसिमको पार्टिसिपेसन मैले यहाँ देखिरहेको छु त्यसले चाहिँ हाम्रो डिस्कसन एकदमै फ्रुटफुल हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू मेधाजी। निकै अब मैले जति यहाँलाई चिनाउनु पर्थ्यो यहाँको आवाज सुन्दाखेरि अझ मैले त्यति शब्द पुरा प्रयोग गरिनँ कि यहाँलाई खर्च गरिनँ कि चिनाउनलाई भन्ने जस्तो लाग्यो। एकदमै राम्रोसँग तपाईँले यसको औचित्यमाथि प्रकाश पार्नुभयो। आजको प्रोग्रामको अब्जेक्टिभ पनि साह्रै छोटो मिठोसँग एकदम स्पष्टसँग बुझाउनु भयो। मेधाजीले विदेशमा युएसमा पढेर आउनु भएको हो, उहाँ काठमाडौँमै जन्मेर हुर्किनु भएको जस्तो मलाई लाग्छ। त्यो हिसाबमा पनि उहाँको सरलता अनि त्यस पछाडि अनि यो भाषाप्रति उहाँको राम्रोसँग बुझाइ अनि यो विषयवस्तुमा उहाँहरूको जुन गहिरो चिन्तन चाहिँ एकदमै राम्रो लाग्छ हामीलाई। र युवाहरूले सञ्चालन गरेको संस्था भइकन पनि हामीमा एकदमै धेरै दखलता, यो कम्पिटेन्सी र प्रोफेसनलिजम उहाँहरूले एकदम राम्रो डेभलप गर्नुभएको छ। बाइन इज भेरी ह्याप्पी टु पार्टनर विथ यु भिजिबल इम्प्याक्ट है। अब हामी ढिला नगरेर आज हामी कार्यक्रमको मुख्य विषयवस्तुतर्फ नै लाग्छौँ। अलिकति कार्यक्रमको थोरै आउटलाइनको कुरा गर्दाखेरि चाहिँ हामी टेन्टेटिभ एराउन्ड 20 मिनट्स जस्तो चाहिँ हामी अब आजको हाम्रो प्रस्तुतिमा आजको के हो त भन्ने विषयमा यो जुन पेपर तयार भएको छ पोजिसन पेपर, त्यसको बारेमा हाम्रो विज्ञ शिव सरले प्रस्तुत गर्नुहुनेछ। प्रस्तुतिका क्रममा यहाँहरूलाई कुनै पनि बेला हामीले यो फेरि प्रश्न इन्टरप्ट गरेर चाहिँ सोध्दैनौँ, तर यो जुममा एउटा राम्रो फेसिलिटी चाहिँ च्याट बक्स छ। च्याट बक्समा हामीले हाम्रा पोइन्ट्सहरू हो यसमा चाहिँ के आयो, यो तपाईँले यो भन्दै गर्दा यहाँनिरको बुझिएन नि, अथवा चाहिँ नि यो चिज चाहिँ अलिकति छुट्यो कि भन्ने कुराहरू त्यस्तो यहाँहरूलाई लाग्यो भने, अथवा यो पनि इन्क्लुड हुनुपर्छ कि, अथवा यसलाई चाहिँ अझ यसरी पो आउनुपर्छ कि भन्ने त्यस्तो केही आयो भने त्यो तपाईँहरूले राख्नु पनि सक्नुहुन्छ। र पछाडि त हामीसँग डिस्कसन सेसन नै छ, क्युएनए जस्तो, अथवा डिस्कसन क्युएनए नभनौँ डिस्कसन सेसन छ। त्यस पछाडि चाहिँ हाम्रो एफडब्ल्युडीको म्याडम कविताले पनि आफ्नो अब्जर्भेसन गभर्मेन्टको पर्सपेक्टिभबाट सायद राख्नु नै हुन्छ। र त्यस पछाडि मुख्यतः अझ खास गरेर हाम्रो डिपिओका लिडरहरू विज्ञहरूले यसमा विभिन्न पर्सपेक्टिभहरू ल्याउनु हुनेछ र यसलाई अझ कम्प्रिहेन्सिभ, अझ ओजनदार र सबैले यसलाई चाहिँ स्वामित्व ग्रहण गर्न सकिने खालको दस्तावेज बन्नेछ भन्ने कुरामा हामी अपेक्षा गर्छौँ। शिव सरको त्यो प्रस्तुति पछाडि भिजिबल इम्प्याक्टले एउटा युथ च्याम्पियनहरू डेभलप गरेर विभिन्न खालको कामहरू गर्नुभएको छ यो 1.5 वर्षको दौरानमा। त्यसको बारेमा त्यसको अनुभव कस्तो रह्यो भनेर दुईवटा संस्थाबाट एकजना प्रतिनिधिले चाहिँ आफ्नो 5 मिनट, बढीमा 5 मिनटमा चाहिँ उहाँहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ र त्यस पछाडि चाहिँ हामी डिस्कसन सिरिजमा चाहिँ जान्छौँ। अब ढिला नगरिकनै पुनः एकपटक म सबैलाई स्वागत गर्न चाहन्छु र कार्यक्रम हामी 4 बजे सकाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ र सोही अनुरूप यहाँहरू रहिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै 51 जनाको उपस्थिति भन्दै एकजना घट्नुभएछ, 50 हुनुहुन्छ अहिले, 50 को आसपासमा हामी छौँ। सबैलाई स्वागत गर्दै शिव सरलाई अब म यो फोरम प्रदान गर्न चाहन्छु। शिव सर, ओभर टु यु प्लिज। शिव सर आउँदै हुनु गर्दाखेरि चाहिँ जस्तै हाम्रो डेफ साथीहरूको लागि र हाम्रो हार्ड अफ हियरिङ साथीहरूको लागि चाहिँ भिडियो लिप रिडिङको लागि भिडियो अन गर्नुभयो भने बेटर हुन्छ भन्ने अप्सन्सहरू आइरहेछ।
हजुर भिडियो सुत्दै आउनु होला भनेर हजुरलाई भन्न चाहे सर। शिव सर, सर अन द वेमै हुनुहुन्छ कि कनेक्टेडै हुनुहुन्छ नि होइन विश्वजी? कनेक्टेड हुनुहुन्छ सर, केही बोल्दै हुनुहुन्छ भने हजुरको माइक अफ छ, अनम्युट गरेर बोलिदिनुहोस् होला। विश्वजी, कविता म्याडम आइपुग्नु भएको जानकारी अथवा शशिधर सर आइपुग्नु भएको जानकारी पाउनु भयो भने इन्फर्म गर्नु है। मलाई सुन्नुहुन्छ है सबैजनाले? हस्, ठिक छ। सन्तोषीजी हुनुहुन्छ? मैले अब दोबारा चेक गरेँ है त। हुन्छ, म सुरु गरेँ। मैले चाहिँ मेरो भिडियो सेयर गर्न पाइनँ, अलिकति प्राविधिक समस्या पर्यो, यसको लागि धेरै माफी चाहन्छु। अब सुरु कहाँबाट गरौँ भन्दाखेरि पहिलो अब इन्भिजिबल विषयमा भिजिबल इम्प्याक्ट र बयानले जुन एउटा प्रयास गर्नु भएको छ साथै प्रशंसनीय छ। यो मौकाको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो जुम मिटिङमा आउने जति पनि धुरन्धर हुनुहुन्छ, नेतृत्वजीहरू हुनुहुन्छ, अधिकार कर्मी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, सहयोद्धा हुनुहुन्छ, यहाँहरू सबैलाई नमस्कार। म बिस्तारै बोल्ने प्रयास गर्छु र यसमा केही शब्दहरू छन्, सायद त्यो शब्दको सङ्केत बनेको छ कि छैन मलाई थाहा भएन। तर मेरो अनुरोध के छ भन्दाखेरि यी शब्दहरूलाई चाहिँ यदि बुझिएन भने रोकेर, मैले सन्तोषीलाई फलो गर्छु, अनि रोकेर चाहिँ नि त्यो शब्दको सही सङ्केत दिनु होला, मेरो अनुरोध। अब दोस्रो कुरा, यो एउटा ड्राफ्ट बनेको छ, र यो तब मात्र कम्प्लिट हुन्छ जब तपाईहरुले यसमा आफ्नो इनपुट दिनुहुन्छ र सबै अपाङ्गता क्षेत्रको पर्सपेक्टिभ, अवधारणा यसमा पर्छ। यो चाहिँ एकदम वर्णन गर्नुपर्ने विषय। त्यसकारण हामीले यसलाई एकदम फर्मल्ली लानुभन्दा यसलाई असाध्यै इन्फर्म लैजाउँ र यो डकुमेन्ट चाहिँ नि अब एउटा हुन्छ नि, अब अहिले हाम्रो मेधा म्याडमले भन्नुभयो राम्रो बनाएको छ भन्नुभयो, अब त्यो एउटा पक्ष होला। तर अझ राम्रो कसरी बन्छ भन्दाखेरि तपाईहरुको अपाङ्गताको प्रकृति पिछेको पर्सपेक्टिभ यसमा आउन पायो भने अनि बल्ल यो तहबाट राम्रो बन्छ। र त्यसपछि तपाईहरुको यसमा अपनत्व ओनरशिप भन्छ नि, त्यो भयो भने राम्रो बन्छ। त्यसकारण यहाँहरूले चाहिँ नि अहिलेको जुन मौजुदा डकुमेन्ट छ, जुन ड्राफ्ट छ, त्यो मसौदामा मेरो कुरो परेन, मेरो अपाङ्गता समेटिएन अथवा यो विषय भएन भन्ने प्रशस्तै ठाउँहरू छन् भन्ने लाग्छ मलाई चाहिँ, हैन। त्यसकारण आफ्नो पर्सपेक्टिभलाई कहाँ राख्न सकिन्छ, हैन, अथवा विषयबाट उठान गर्नु भने कहाँ राख्ने भन्ने हामी पछि छलफल गरौँला। तर त्यो विषय चाहिँ पर्नुपर्छ भन्ने मान्यता हो। त्यसकारण अहिले डकुमेन्टमा अब हाम्रो के कति पर्यो कति पर्न छोडिदिनु त्यो कुरा, हैन। तर तपाईहरुको आफ्नो पर्सपेक्टिभ पऱ्यो कि परेन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसपछि यो डकुमेन्ट चाहिँ एकाडेमिकली साउन्ड बन्छ, पहिलो कुरा। दोस्रो कुरो, हाम्रो इस्युहरू पनि सही तरिकाले रिफ्लेक्ट हुन्छन्। यो चाहिँ यहाँलाई मेरो नम्र अनुरोध। अर्को, अपाङ्गताको विषयको बारेमा अब तपाईहरु सबै नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्छ, त्यसकारण मैले अब थप भनिरहनु परेन। त्यसकारण सायद म चाहिँ यो यस डकुमेन्टमा के छ यो प्रस्तुतितर्फ जानु लाग्यो। र यहाँ बेला बेलामा फेरि यो कमेन्ट्स आइरहेको छ, मैले भिडियो सेयर गर्न चाहे मिलेन मलाई, म बिस्तारै जान्छु, हैन। अनि अलमल भयो भने, कन्फ्युजन भयो भने कृपया रिपिट गरौँला। पछि डिस्कसन पार्टमा, क्ल्यारिफिकेसन पार्टमा, क्वेसन एन्सरको बेलामा पनि हामी कुराकानी गर्न सक्छौँ। त्यसकारण मैले चाहिँ यो स्क्रिन सेयर गरेँ त। अब पोजिसन पेपर भन्दा बित्तिकै यसको ठेट नेपाली चाहिँ धेरै खोज्दाखेरि के देखिन्छ भन्दाखेरि अडान पत्र हुँदो रहेछ, खास ठेट नेपाली भनेको सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको विषयमा कुरा गर्नुपर्दाखेरि डिपिओहरूले न्यूनतम लिनुपर्ने अडान के हो त, न्यूनतम के कुरा चाहिँ हुनुपर्छ भन्ने हिसाबमा चाहिँ यो पेपरलाई त्यसरी ग्रहण गर्नुपर्ने हुन्छ। र यसमा सहयोग गर्ने संस्थाको बारेमा म जान चाहिनँ, यो बारे अगाडि आइसक्यो। र यसको अलिकता उद्देश्यको बारेमा मैले भन्न सायद जरुरी देखिएन, तर
एउटा कुरा थप्न के मन लाग्यो भन्दाखेरि समग्र हेर्दाखेरि र हामी सबैले भएको कुरा पनि हो हैन, एउटा पाटो चाहिँ नि के छ भन्दाखेरि अपाङ्गता समुदायमा अपाङ्गताको भएका व्यक्तिहरूमा यो विषयमा यथेष्ट चेतनाको अभाव छ अथवा चाहिँ अलिअलि छ अथवा चाहिँ हल्का छ, त्यो एउटा पाटो हो। भने त्यो पाटोमा नि हामीले चाहिँ डायलग सुरु गर्नुपर्छ। अर्को पाटो भनेको पोलिसी डायलग, प्रोग्राम डायलग, बजेटरी डायलग हैन, त्यो पाटो चाहिँ अर्को पाटो हो। यदि दुईटै पक्षलाई हामी सँगसँगै लिएर जानुपर्ने हुन्छ। त्यसैले हामीले खालि पोलिसी प्रोग्राम र बजेटरी पार्ट मात्रै सम्झ्यौँ भने र अर्को पाटो चाहिँ बिर्सियो भने साथै अपुरो हुन्छ होला। त्यसका लागि चाहिँ दुई दोहोरो माध्यमबाट अपाङ्गताको पपुलेसनमा त्यो खालको बुझाइ क्लियर हुनु जरुरी छ भने अर्को पछि चाहिँ पोलिसी प्रोग्राम तहमा पनि हाम्रो लबी वा के गर्नुपर्ने हो जरुरी छ। र अब हामी सबैले भोगेको कुरा हो, यो अपाङ्गता भएका व्यक्तिहरूको मात्र नभएर सामान्य हिसाबमा चाहिँ हामी यौन तथा प्रजनन स्वास्थ्य बारे कुरा गर्दाखेरि हामी खुलेर कुरा गर्दैनौँ। त्यसकारण यदि एसआरएचआरमा साँच्चै काम गर्ने भने अपाङ्गता भएका व्यक्तिहरूले र अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारको बारेमा खुलेर कुरा गर्नुपर्छ। यो चाहिँ सबभन्दा पहिलो शर्त हो। अधिकार माग्ने क्रममा अधिकार माग्दाखेरि त्यो विषयको जानकारी हुन पर्यो, त्यसपछि त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने यो चाहिँ डकुमेन्टबाट मान्यता छ। त्यसपछि गएर यसमा धेरै गर्न पाइएन। यसको चाहिँ प्रमुख तरिका भनेको अब विधिमा चाहिँ अब डेस्क स्टडी डकुमेन्ट कलेक्सन गर्ने हैन, अब के पाइन्छ कलेक्सन चाहिँ अध्ययन गर्ने एउटा पाटो भयो। दोस्रो पाटो रह्यो अब हामीले योभन्दा यो डकुमेन्ट प्रारम्भिक ड्राफ्ट मसौदा तयार गरिसकेपछि दुईटा संस्थाहरूको सहयोगी संस्थाहरूबिच चाहिँ नि क्लोज कन्सल्टेसन र बिचमा केही साथीहरूसँग चाहिँ केही लाइभ केस स्टडीहरू पनि ज्यादा राम्रो हुन्छ भन्ने भएको हुनाले केही केस स्टडीहरू कलेक्सन गऱ्यौँ। साथ त्यो डकुमेन्टमा चाहिँ ठाउँ ठाउँमा आएको छ र केस स्टडी दायरा अझै बढाउन सकिन्छ ताकि हामीले हरेक क्याटेगोरी वाइज 1 वा 2 अब यो महिला पुरुषका फरक भोगाइ हुन सक्छन्, फरक बुझाइ फरक सवाल हुन सक्छन्, त्यो राख्न सकियो भने अझै यो डकुमेन्टको महत्त्व बढेर जान्छ। त्यसपछि गएर त्यो क्लोज कन्सल्टेसनको छलफल पश्चात चाहिँ हामी अलिकति वाइडरमा जानुपर्ने हुन्छ। किन भन्दाखेरि यो डकुमेन्ट भनेको अब भिजिबल इम्प्याक्ट वा बयानको मात्रै नभएर समग्र अपाङ्गता क्षेत्रकै डकुमेन्ट हुन सक्यो भने होल अपाङ्गता मुभमेन्टले यसलाई ओनरसिप अपनत्व लिन सक्यो भने भोलि यो अनुसार डकुमेन्टको मान्यता नै बढ्छ र यो अनुसार हामी चाहिँ सम्बन्धित तहको बढी ध्यानाकर्षण गराउन सक्छौँ भन्ने मान्यतामा चाहिँ सायद आजको यो वाइडर कन्सल्टेसन हुँदैछ। र यहाँले भनेको विचारहरू राखिसकेपछि र यहाँबाट विचारहरूलाई पुरा विषयवस्तुहरूलाई कन्टेन्टलाई अनुमोदन गरिसकेपछि मात्रै यसले चाहिँ एक खालको डकुमेन्टको र विषयवस्तुको मान्यता पाउँछ भन्ने यसको एजम्सन हो र जानु पनि त्यही हो। त्यसपछि गएर म अलिकति गएँ इस्युको बारेमा हैन। अब इस्यु मलाई चाहिँ सुरुमा कस्तो लागेको थियो भन्दाखेरि अलि अगाडिदेखि नै हाम्रो बयानको साथीहरूसँग यो विषयमा एउटा पेपर लेख्ने भन्ने कुरा चाहिँ अलि अगाडिदेखि चलेको थियो। त यो पेपर चाहिँ यो दिशामा जाला भनेर मैले पनि त्यति कल्पना गरेको थिएन, किनकि आफ्नो समयको बाध्यता प्लस यो विषयवस्तु भन्दा पनि अप्ठ्यारो अनि यो विषयवस्तुमा डकुमेन्टहरू पाउन पनि धेरै गाह्रो हुन्छ। यसको चाहिँ सर्च चाहिँ धेरै गर्नुपर्ने रहेछ। त्यति केही लेखेर पनि भएन। त्यसै कि अब थ्योरिटिकल कन्सेप्टहरू हुनु पर्यो होइन कि आधार हुनु पर्यो, कसैले कति केही रिसर्च गर्नु पर्यो। अर्को चाहिँ के पनि थप्यो भन्दाखेरि सुरुमा चाहिँ अलिकति केही लेखेर यसलाई टुङ्गाउने भन्ने सोच थियो। क्रमशः छलफल हुँदै गइसकेपछि अनि हाम्रो अब भिजिबल इम्प्याक्ट साथीहरू नेताजी अरू साथीहरू चाहिँ अलिक बढी एकाडेमिक हिसाबमा पनि त्यो भएको हुनाले चाहिँ अनि इनपुट पनि त्यो एकाडेमिकली अलिक हुनुपर्छ भन्ने जस्तो कुरो आयो। अनि प्लस उहाँको आफ्नो प्रोफाइल पनि त्यो खालको रहेछ होइन पढाइ। अनि त्यो हिसाबले चाहिँ यसलाई हामीले सकेसम्म चाहिँ नि सबै साथीहरूको इनपुट लिइसकेपछि यसलाई एकाडेमिकली पनि सम्भवतः डकुमेन्ट चाहिँ राम्रै बनेको छ भन्ने एउटा अनुमान छ। यसमा अब यहाँ अरू कुनै रिसोर्सहरू छन् भने थप गरेर अझै राम्रो बनाउन सकिन्छ। त्यो पाटो चाहिँ बुझ्नु पर्यो हामीले। अब एसआरएचको बारेमा कुरा गर्दाखेरि हाम्रो दबा साथीहरूलाई एसआरएच भनेको सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ, सायद तपाईँ कोड बनाउन सक्नुहुन्छ, एसआरएच मात्र बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ अब अलिक ब्रोडर पर्सपेक्टिभमा ठुलो अवधारणा बृहत अवधारणा के रहेछ भन्दाखेरि यसको चाहिँ फिजिकल शारीरिक होइन इमोसनल र सामाजिक 3टा पक्षहरूलाई चाहिँ राखेको रहेछ।
यौन तथा प्रजननको विषयलाई चाहिँ तीनटा विषयबाट हेर्दो रहेछ र यसलाई चाहिँ अब हाम्रो समाजले स्वीकारे पनि नस्वीकारे पनि हाम्रो नीतिहरूले भने पनि नभने पनि अब हामीले माने पनि नमाने पनि यो एउटा चाहिँ बेसिक राइटको हकमा पर्दो रहेछ। तपाईँ रिफरेन्समा मैले देखाएको छु त्यो पाटो चाहिँ नि युएनकै कुनै एउटा डकुमेन्टमा आएको रहेछ। यसलाई चाहिँ हामीले झट्ट हेर्दाखेरि यो बेसिक राइटभित्र पर्ने विषय रहेछ। अनि अब यो थ्योरीले के भन्दो रहेछ भन्दाखेरि मानव हुनु नै सेक्सुअल हुनु भनेर भन्दो रहेछ हैन। अब यसमा केही अपवाद होला आफ्नो ठाउँमा छ, यद्यपि अब लिटरेचरले के भन्दाखेरि अब जब हामी चाहिँ यो धरतीमा मानव भएर जन्मिन्छौँ, हामी चाहिँ जन्म त मानव भएर जन्मिसकेपछि हामी सेक्सुअल हुन्छौँ भन्दो रहेछ। त्यसकारण चाहिँ अब त्यो व्यक्तिहरू पनि उस्तै अधिकार हुन्छ, उस्तै अब महसुस हुन्छ, उस्तै इच्छा हुन्छ, उस्तै आवश्यकता हुन्छ र परिवार बचाउने चाहिँ नि अब इच्छा आकांक्षा चाहना सपनाहरू हुन्छन् भन्ने हिसाबमा चाहिँ यो डकुमेन्टले बोलेको छ। र धेरै यो विषय चाहिँ धेरै लिटरेचरमा युएनदेखि लिएर अरू रिसर्चमा पनि यो चाहिँ रिपिटेडली आएको छ। त्यस कारण कहिलेकाहीँ हामीले अब कहिलेकाहीँ हाम्रो सोसियो कल्चरल कन्टेक्सले गर्दाखेरि अब कोही भन्न मन लागेको नमाने हुनसक्छ अथवा चाहिँ एक्सप्रेस नगरेर हुनसक्छ, तर थ्योरीले चाहिँ राम्रोसँग प्रुभ गरेको छ, मजाले भनिदिएको छ होइन। र समस्या के छ भन्दाखेरि हाम्रो आर्थिक सामाजिक परिवेश होइन, जसले अपाङ्गता भएको व्यक्तिहरूलाई, अपाङ्गता भनेको व्यक्तिको समस्या हो, व्यक्तिमा आएको समस्या हो होइन। र अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अब यौनिक हिसाबले चाहिँ सक्रिय हुँदैनन् होइन, त्यो पाटो। अब त्यसपछि गएर सँगसँगै अब हाम्रो समाजको चेतनाको तह होइन, यी विषयमा चाहिँ सामाजिक ध्यानाकर्षण, कानुनी अब व्यवस्थाहरू, त्यसपछि पहुँचयुक्तता कुरा भइ नै हाल्यो होइन। त्यसपछि हाम्रो हेल्थ सर्भिसेस सिस्टमले चाहिँ यसले कुरा कति एड्रेस गरेको छ भन्ने कुरामा चाहिँ यी समग्र विषयहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारहरूलाई चाहिँ अलि अब निकै गम्भीर रूपमा चाहिँ अथवा ख्याल गरेको छैन, व्यवस्था गरेको छ भन्ने हिसाबमा चाहिँ यो डकुमेन्टहरू देखाउँछ। यो चाहिँ इस्युलाई कसरी अब बुझ्ने भन्ने कुरा हो। त्यसपछि गएर अब सबै रिफरेन्स मैले यहाँ राखेको छैन, रिफरेन्स तपाईँले मेन डकुमेन्ट पाउन सक्नुहुन्छ। यद्यपि रिफरेन्सहरू मध्येको की रिफरेन्स के देखियो भन्दाखेरि अब अपाङ्गता भएका व्यक्तिहरू पनि अरू व्यक्ति सरह नै सेक्सुअली एक्टिभ हुन्छन्, त्यो चाहिँ अब रिसर्च देखाएको कुरा हो। अब यद्यपि के देखियो भन्दाखेरि उनीहरू अन्य व्यक्तिभन्दा 3 गुणा बढी चाहिँ स्वास्थ्य सेवा पाउनबाट चाहिँ वञ्चित हुन्छन् अन्य व्यक्तिको तुलनामा भन्दो रहेछ। त्यसै गरी 2 गुणा अरू व्यक्तिभन्दा 2 गुणा बढी, अब 2 गुणा कम भनौँ होइन, अब एकदम सिपयुक्त स्वास्थ्यकर्मीहरूबाट सेवा पाउने र चाहिँ अब स्वास्थ्य सेवा प्रदान गर्ने स्थानको चाहिँ त्यहाँ भएको जो सुविधाहरू हुन्छन् त्यो अरूभन्दा 2 गुणा कम हुन्छ, त्यो पाटोले देखाएको छ। त्यसपछि गएर अब स्वास्थ्य कर्मीहरूको व्यवहार कुरा गर्दाखेरि चाहिँ अरू व्यक्तिभन्दा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ नि अब स्वास्थ्य सेवा प्रदान गर्ने व्यक्तिहरूले 4 गुणा गलत व्यवहार गर्ने, गलत हिसाबले हेर्ने होइन, ध्यान नदिने, व्यवस्था गर्ने आदि इत्यादि, त्यो पाटो पनि केही अध्ययनले देखाएको रहेछ। त्यसपछि अर्को चाहिँ छ भिक्टिमाइजेसन कुरा छ, त्यो चाहिँ 3 गुणा बढी। त्यसपछि गएर चाहिँ नि अब 18 वर्षको उमेरसम्ममा अपाङ्गता भएका महिलाहरूले, केटीहरूले चाहिँ करिब 40 देखि 60% चाहिँ नि कम्तीमा पनि कुनै न किसिमको चाहिँ एउटा यौनिक हिंसा भएका हुन्छन् भनेर चाहिँ लिटरेचरले भनेको छ। 18 वर्षको उमेरभन्दा हामी कहाँ नेपालमा अब पक्कै भन्नुपर्दाखेरि अध्ययन भएको छैन, त्यहाँ छ भने पनि अब छ भने यहाँले पनि सेयर गर्न सक्नुहुन्छ। यदि अब हामीले पक्कै अलिकति रिफर गर्न सक्ने खालको भनेको छोटो सानो अध्ययन भए पनि हाम्रो रामजीले चाहिँ नि मेरी स्टपसँग मिलेर एउटा सुँगुर परिवार गर्नुभएको रहेछ। त्यसले के भनिदिएछ भन्दाखेरि स्याम्पल साइज त्यो सानो कति भ्यालिड गर्न मिल्छ भने थाहा छैन, तर अब हामीसँग कुनै प्रिफरेन्स भयो अहिले चाहिँ। त्यसकारण चाहिँ उहाँको अध्ययन अनुसार चाहिँ 96.5
परिवार नियोजनका विधिहरूबाट थाहा छैन भनेका रहेछन्। ठुलो सङ्ख्या हो भने। अनि अब एबर्सनको बारेमा चाहिँ अब कानुनी व्यवस्था के छ भन्ने कुरामा चाहिँ 39% थाहा छैन। एबर्सन थाहा छ, त्यसको कानुनी व्यवस्था के छ भन्ने थाहा छैन। त्यसपछि अब 80% रेस्पोन्डेन्टहरूले चाहिँ नि अब यो एबर्सन र यो एफपी होइन फ्यामिली प्लानिङ हो एफपी को बारेमा चाहिँ अब गलत अवधारणा बोकेका भन्यो। त्यसपछि गएर अब करिब सबै नै रेस्पोन्डेन्टहरू भनेअनुसार चाहिँ अब जुन स्वास्थ्य सेवाहरू प्रदान गरिन्छ एसआरएस सम्बन्धी ती सेवा प्रदान गर्ने स्थलहरू होइन सुविधाहरू चाहिँ नि अपाङ्गता मैत्री नभएको, अपाङ्गता मैत्री भन्दा बित्थामा यहाँ जान चाहिएन, किनकि यहाँ सबैलाई त्यो थाहा छ। यद्यपि त्यहाँ साइन ल्याङ्ग्वेज त्यो नभएको, अनि त्यसपछि अब व्हिलचेयर मात्रै कुराहरू होलान्। त्यसपछि गएर अन्य अब अडियो सम्बन्धी के हुनुपर्ने हो ती चाहिँ नभएको भन्नु उसले भनिदिएको रहेछ। ती चाहिँ हामीसँग भएका चाहिँ अहिलेसम्मको स्टक तथ्याङ्क के छ भन्ने कुरा यसमा आएको छ। त्यसपछि अलिकति अगाडि बढ्दाखेरि अब यसको अन्तर्राष्ट्रिय अब टुलहरू के छन्, त्यसको पोलिसी अन्तर्राष्ट्रिय टुलको कन्टेक्स्ट के छ त्यो बाटो आउँछु। त्यसपछि गएर अनि डोमेस्टिक अथवा नेसनलमा के छ भन्ने कुरा जाउँला। यसमा अहिलेसम्म जति डकुमेन्ट अध्ययन गरियो यहाँ सबैले प्राय धेरैले अब अपाङ्गता कर्मी सबै साथीहरू अध्ययन गर्नुभएकै छ होइन, यहाँ मैले धेरै पनि भनिरहनु परेन। यद्यपि यसको सर हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि जुन यो सिआरपिडी भन्छौँ हामी, यसले चाहिँ यो विषयमा यथेष्ट चाहिँदो बोलेको छ। सुरक्षाको बारेमा बोलेको छ, प्राइभेसीको बारेमा बोलेको छ होइन। अनि म्यारिज, फ्यामिली, अब अभिभावकत्व, परिवार योजना के आदि इत्यादि यसको चाहिँ नि योसँग भएका चाहिँ जुन विभेदहरू छन् त्यसपछि गएर एक्सेसिभ कुरा क्लियरली बोलेको छ। त्यसपछि गएर अर्को चाहिँ अब युएनसिआरपीडी जुन कमिटीले 2018 मा जुन रिपोर्ट दिएको छ त्यो रिपोर्टले पनि अब त्यसमा पनि एसआरएच चाहिँ प्रदान गर भनेर चाहिँ राज्य पक्षलाई सिफारिस गरेको छ। त्यस कारण चाहिँ यो एसआरएच कुरा गर्नु पर्दाखेरि सबभन्दा मेन मुख्य प्रमुख कुरा एकदम क्लियरली बोलेको डकुमेन्ट भनेको सिआरपिडी र सिआरपिडी पछि चाहिँ जो फलोअपको रूपमा कमिटी रिपोर्ट यो चाहिँ मुख्य देखिन्छ। त्यसपछि गएर सिडमा पनि केही छ, तर त्यो चाहिँ अलिक अब जति चाहिँ सिआरपिडी बोलेको छ त्यो त त्यति बोल्ने कुरा भएन। यद्यपि त्यसले पनि अब केही बोलेको छ, त्यसको पनि कमिटी रिपोर्ट रहेछ, त्यसमा पनि युनिभर्सल एक्सेस टु एसआरएच भनेको छ। त्यसपछि र एज र अब जेन्डर अनुसार चाहिँ सेक्सुअलिटी एजुकेसन देऊ भनेर भनेको छ, खास गरी वुमन र गर्ल्सलाई फोकस गरेर। त्यो चाहिँ सिडको पार्ट हो, फेरि एउटा एस्पेक्ट चाहिँ त्यसले पनि बोक्यो। त्यसपछि युनिभर्सल जसलाई हामी युपिआर भन्छौँ त्यसले कता कतै यतिखेर नै बोलेको मैले सर्च गराएको थिएँ। भोट गर्दाखेरि चाहिँ एक दुई ठाउँमा अपाङ्गता भन्ने पनि फ्याक्ट चाहिँ आएको छ। यद्यपि त्यसलाई हामी चाहिँ युपिआरलाई पनि हामीले कम्प्लिट डकुमेन्ट भन्दैनौँ यो विषयमा, र त्यस कारण पनि तर सिफारिसमा चाहिँ अलिकति मल्टी स्टेक होल्डर एप्रोच भन्ने चाहिँ तर्फबाट थपिएको छ। यसको त्यसको कनेक्सन सायद त्यहाँबाट चाहिँ स्पष्ट हुन्छ होला। त्यसपछि गएर हामीले इन्टरनेसनल कन्भेन्सन अन पपुलेसन एन्ड डेभलपमेन्ट प्लान अफ एक्सन आइसिपिडी भन्छौँ होइन, त्यसलाई पनि यसो हेरेको थियौँ। त्यसमा अलिकति थोरै छोएको छ। अब अपाङ्गताको आधारमा हुने जुन विभेदहरू छन् ती हटाउ भनेको छ, फ्यामिली हेल्थ, फ्यामिली प्लानिङ, सेक्सुअल हेल्थ सम्बन्धी। तर एसआरआई राइट भन्ने त्यसले पनि बोलेको छैन। र अहिले चाहिँ सबभन्दा बढी चल्तीमा रहेको चाहिँ एसडिजी, र एसडिजीमा अब युनिभर्सल एक्सेस टु एसआरएच एन्ड फ्यामिली प्लानिङ भनेको छ, तर यसले चाहिँ अपाङ्गता विषयलाई भनेर स्पेसिफिक वा एक्सप्लिसिट प्रोभिजन गरेको छैन। शिक्षामा हामी त्यो देख्न पाउँछौँ भने स्वास्थ्यमा चाहिँ त्यस्तो खालको टार्गेट छैन। यो चाहिँ आइसिपीको कुरा भयो, के अरे एसडिजीको कुरा भयो, दिगो विकास लक्ष्य कुरा भयो। अब यिनै विषयमा अब डोमेस्टिकमा के छ भने यसो हेर्दाखेरि चाहिँ नि अब नेपालको संविधानले अब स्पष्ट भन्ने कुरा भएन, तर साङ्केतिक रूपमा सबै अधिकारहरू त्यसले भनिदिएको छ होइन, राइट टु सेफ मदरहुड, रिप्रोडक्टिभ हेल्थ होइन। किनकि अब त्यो संविधानले सबै कुरो क्लियरली भनिदिने होइन, त्यसले साङ्केतिक रूपमा चाहिँ एउटा वे आउट दिने हो।
त्यो संविधानले चाहिँ क्लियर वे आउट दिएको छ, राइट टु सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ। त्यसपछि गएर अब सार्वजनिक सेवाहरू र सुविधाहरू चाहिँमा समान पहुँच, त्यो कुरा गरेको छ। र चाहिँ कुनै पनि आधारमा कुनै पनिमा चाहिँ के अरे शोषण नगर भनेर क्लियरली भनिदिएको छ। त्यो मानेमा चाहिँ संवैधानिक व्यवस्थाहरूलाई अब विज्ञहरूको भनाइअनुसार चाहिँ संविधानमा यति व्यवस्था भएपछि पुग्छ भन्ने चाहिँ भन्दा रहेछन्, किनकि संविधान जहिले पनि साङ्केतिक हुन्छ। त्यसपछि गएर अब अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2017 मा आएको छ र त्यसमा चाहिँ नि खास गरी समग्रमा त्यो चाहिँ ऐन चाहिँ अलिकति चुकेको देखियो एसआरएस पाठ गर्दाखेरि। तर त्यसले चाहिँ अब अपाङ्गता भएका महिलाको सेक्सनमा गएर चाहिँ उनीहरूको अधिकार हेल्थ स्वास्थ्य र चाहिँ प्रजनन स्वास्थ्यको अधिकारको रक्षा गर्नुपर्छ भनेर बोलेको छ। त्यसको लागि आवश्यक व्यवस्था सरकारले गर्नुपर्ने भनेर बोलेको छ। र फ्री हेल्थ सर्भिस र एक्सेसिबिलिटी कुरा गरेको छ धारा 17 ले। त्यसपछि गएर 39 मा गइसकेपछि एक्सेसिबिलिटी इन द हस्पिटल्स भनेको छ र केहीहरू चाहिँ राइटको रूपमा आएको छन्। र पछिल्ला चाहिँ नि 39 को हस्पिटल कुरा छ, एक्सेसिबिलिटी कुरा चाहिँ राइट भन्दा नि अब त्यो राष्ट्रिय अपाङ्गता निर्देशन समितिको काम कर्तव्य अधिकार भन्ने मलाई राखिदिएको छ हैन। कहिलेकाहीँ चाहिँ राइट भन्दाखेरि धेरै बाइन्डिङ हुन्छन् र कुनै कमिटीका अधिकारमा राखिदियो भने चाहिँ त्यो बाइन्डिङ नहुन सक्छन् अथवा हामीले त्यसलाई चाहिँ राइटको रूपमा क्लेम गर्न नमिल्न सक्छ। त्यो मानेमा चाहिँ सायद अपाङ्गता भएका व्यक्ति अधिकार सम्बन्धी जुन नेपालको ऐन छ सायद त्यतिखेर एसआरएचको त्यति धेरै बहस नभइसकेको अवस्था हो कि हैन। त्यो मानेमा चाहिँ कता चाहिँ यो मुभमेन्ट ती व्यवस्थाहरू गर्न चाहिँ कता हामी चुक्यौँ भन्ने चाहिँ महसुस भएको छ। त्यो एउटा पाटो भयो। र अघि माथि एकपटक सुरुवात गर्ने बेलामा मेधाजीले भन्दै हुनुहुन्थ्यो हैन, हामी कहिलेकाहीँ यो अपाङ्गता भएका व्यक्तिहरूको एसआरएचको कुरा गर्दाखेरि हामी प्राय नयाँ एरिया हो भन्छौँ नि, सायद हामीले पनि एउटा पर्सपेक्टिभ चेन्ज गर्नुपर्छ होला हैन। यसलाई चाहिँ नयाँ भन्दा नि अब एक्सप्लोर नभएको एरिया हैन, ध्यान नदिएको एरिया हैन भन्ने त्यो डिस्कोर्सको डिरेक्सन कता लाने भन्ने हुन्छ। त्यो मानेमा चाहिँ हामी नयाँ भन्दा पनि त्यो चाहिँ एक्सप्लोर नभएको हैन काम गर्न बाँकी एरिया, फेरि त्यो भन्ने क्रममा हामी कहिले हार्ड टु रिच पनि भन्छौँ, सायद त्यो होइन फेरि त्यसले अर्कै अर्थ दिन्छ। यो नयाँ एरिया होइन, यो चाहिँ काम गर्नुपर्ने एरिया हो अथवा चाहिँ नि अब एक्सप्लोर नभएको एरिया भन्ने हिसाबले जानुपर्ने देखिन्छ। त्यसपछि गएर पब्लिक हेल्थ एक्ट र त 2075 मा आएको रहेछ। अनि अर्को चाहिँ सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ पनि आएको छ 2075 मा। अनि यो अब सेफ मदरहुड र रिप्रोडक्टिभ हेल्थ एक्टले चाहिँ धेरै कुरा व्यवस्था गरेको होला भन्ने सहजै अनुमान गर्न सकिन्छ। तर त्यहाँ के देखियो भन्दाखेरि त्यो ऐनको मा धेरै किसिमका अधिकारहरू राखेको रहेछ। यो अधिकार त्यो अधिकार समग्र विशेष अधिकार है। तर त्यो ऐनको अगाडिको पाटामा कुनै पनि दफामा अपाङ्गता भएका व्यक्तिको अधिकार भनेर कतै पनि राखेको रहन्छ, एउटा पनि देखिएन। अनि पढ्दै गएपछि अन्तिममा गइसकेपछि एउटा ऐन लेखन भाषा कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ केही अब शब्दावली प्रियम्बल कि प्रस्तावना आदि इत्यादि आउँछन्। आइसकेपछि बिचमा गएर अधिकार लेखिन्छ। अनि तल अधिकारको सेक्सन सकिसकेपछि अनि त्यो अधिकार चाहिँ नि को अब पालना नगरेमा के कस्तो चाहिँ नि अब पनिसमेन्ट दिने अनि के कस्तो जरिमाना लगाउने आदि इत्यादि व्यवस्था गरिएको हुन्छ। अनि यो सेफ मदरहुड र रिप्रोडक्टिभ हेल्थ एक्टले के गर्यो भन्दाखेरि सबै कुरो सकाएर अधिकारको व्यवस्था नि गर्यो, त्यसको कार्यान्वयन संयन्त्र नि बनायो। त्यसपछि अब सजाय र कसुर र सजायको व्यवस्था नि गर्यो। त्यो ऐन सकिने बेलामा ऐन सकियो, मेन पार्ट सकिएपछि तलबाट विविध भन्ने ठाउँमा आएर अपाङ्गता भएका व्यक्तिहरूलाई के अरे पहुँचयुक्त ढाँचामा चाहिँ सेवा दिनुपर्ने छ भने चाहिँ अन्तिममा आएर त्यो मिसलेनियसमा लेखिदियो। र अब त्यो भइसकेपछि त्यो दिएन भने के गर्ने भन्दाखेरि त्यो उपचारको व्यवस्था काहीँ पनि छैन, कसुर पनि हुँदैन, सजाय पनि हुँदैन। त्यो मानेमा चाहिँ अब त्यो यो ऐनमा त्यो विषय आएको अब आयो कम्तीमा छ भन्ने भयो। त्यसले चाहिँ कानुनी हिसाबमा पनि धेरै महत्त्व राख्छ भन्ने चाहिँ अब यो कानुनका मान्छेहरूले चाहिँ राख्दैनन् भन्ने बुझियो। त्यसपछि गएर अर्को चाहिँ अब नेसनल फ्यामिली अब प्लानिङ एउटा सिआइपी भनेको कस्टेड इम्प्लिमेन्टेसन प्लान भन्दो रहेछ। एउटा प्लान चाहिँ 2015 देखि 20 सम्मको लागि बनेको रहेछ। त्यसले चाहिँ आफ्नो एउटा स्ट्राटेजीमा चाहिँ नि सामाजिक र सांस्कृतिक अवरोधहरू हटाउने खास गरी अब युवा व्यक्तिहरू र अरू चाहिँ खास समूह भनेको रहेछ।
र त्यसले चाहिँ होल डकुमेन्टको चाहिँ जुन टेक्स्ट पेज हुन्छ अगाडिको मेन पेज मेन डकुमेन्ट त्यो दस्तावेजमा कतै पनि अपाङ्गता भन्ने एउटा वर्ड पनि प्रयोग गरेको छैन, अपाङ्गता नि छैन, त्यो वर्ड शब्द पाउनुहुन्न। र तल गइसके डकुमेन्टको अन्त्यतिर गइसके बजेटिङ पार्टमा गइसकेपछि डिसेबिलिटी भन्ने एउटा मात्रै वर्ड छ। त्यसले चाहिँ यो 2015 र 2019 मा चाहिँ नि त्यस्तै 13 लाख गरेर चाहिँ जम्मा चाहिँ टोटल बजेट चाहिँ 37,20,000 त्यो अन्तर्गत चाहिँ नि 2 वर्षमा 13 लाख रुपियाँ छुट्टाएको रहेछ। अब यो बारेमा चाहिँ एक्चुअल आउटकम के भयो भन्ने साथ तपाईँलाई बढी थाहा होला वा नहुन सक्छ, किन भन्दाखेरि तपाईँको ध्यानमा नआएको हुनसक्छ अथवा त्यो काम चाहिँ अगाडि नबढाइ हुन सक्छ, त्यो चाहिँ थाहा छैन। तर अब डकुमेन्टले के भन्छ भन्दिकन अगाडि हाम्रो बायाले एउटा अध्ययन गरे अरे यो विषयमा। त्यो डकुमेन्टले के भन्छ भन्दाखेरि त्यो विषयमा चाहिँ अब अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ कन्सल्ट गर्ने, जानकारी दिने वा उनीहरूसँग चाहिँ परामर्श लिने काम नभएको भनिदिएको छ। त्यो मानेमा चाहिँ त्यसको एक्चुअल आउटकम चाहिँ के छ भन्ने कुरो चाहिँ क्लियर छैन। यी चाहिँ भाइ अब यो डोमेस्टिक नेसनल टुल्स नेसनल अब कानुनी संवैधानिक व्यवस्था के छैन भन्ने कुरा चाहिँ हामी आयो है। त्यो आइसकेपछि हामीले यति धेरै कुरा गरिसकेपछि अन्तिममा गएर चाहिँ नि अब हाम्रो पोजिसन के हो त हैन, हामीले के गर्यौं यो विषयको चाहिँ थ्योरी के हो त्यो बारे कुराकानी गर्यौं। त्यसको योसँग गाँसिएका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय हैन अब अध्ययनहरू के भएर त्यो चाहिँ सकेसम्म आउटलाइन अब प्रकाश पार्ने काम गर्यौं। त्यसपछि अन्तर्राष्ट्रिय टुल्सहरू के छन्, अन्तर्राष्ट्रिय महासन्धिहरूले के भन्छ भन्ने कुराहरू गर्यौं। अनि हाम्रो चाहिँ डोमेस्टिक कानुनी व्यवस्थाहरू के छन् भन्ने नीतिगत व्यवस्था के छन् त्यो पनि कुरा गर्यौं। त्यो गरिसकेपछि अब यसले के देखियो भन्दाखेरि अब सायद यहाँले महसुस गरिसक्नु भएको छ हामी कहाँ चाहिँ त्यति धेरै छैन। अब करिक छैन भन्दा नि हुन्छ हैन, त्यो भन्ने पनि गाह्रो भयो, कतै भागो हुन सक्छ, त्यसकारण सम्भव त छैन भनेर भनिदिनु पर्ने हुन्छ। त्यही कन्टेक्स्टमा रहेर चाहिँ एउटा चित्र एउटा फ्रेमवर्क जस्तो बनाएको छ यहाँ हैन। अपाङ्गता र एसआरएच इन्क्लुजन सम्बन्धी चाहिँ हामीले कम्ती भने 1 2 3 4 5 वटा 6 एरियामा काम गर्नुपर्छ भन्ने चाहिँ 6 डल्लाहरू साथै यहाँ देख्नुहुन्छ चित्रमा। र यसमा पहिलो के बनेको छ भन्दाखेरि र यो अरु अब डब्ल्युएचओ को डकुमेन्ट त्यो भन्दो रहेछ हैन, युएनले त्यो सबै छ भने यो विषयमा काम गर्नको लागि फर्स्ट एन्ड फरमोस्ट सम्बन्धित पक्षहरूले अपाङ्गता भएका व्यक्तिहरूले स्थापना गरेका संस्थाहरूसँगको साझेदारीमा काम गर्नुपर्छ। त्यसलाई हामी डिपिओ भन्छौँ नि, गर्नुपर्ने हुन सक्नेछ। किन भन्दाखेरि यसको कनेक्सन के हो भन्दाखेरि एउटा त तपाईको अब हाम्रो मुभमेन्टकै स्लोगन छ नथिङ अबाउट अस विदाउट अस हैन, त्यो पनि त्यसै बनेको होइन। त्यो बनेको त नि हामीले जे भएका छौँ, जे फिल गरेका छौँ हैन, जे समस्या हामीले चाहिँ सधैँदेखि भोग्दै आएको छौँ, सायद त्यो चाहिँ त्यसमा समान अनुभूति चाहिँ अर्को पक्षको नहुन सक्छ। त्यो माने भने हाम्रा अनुभूतिहरू अनुसार चाहिँ नीतिहरू बनाउन्, योजनाहरू बनाउन्, त्यो कारण हुन् भन्नको लागि पनि डिपिओसँग पार्टनरसिप गर्नुपर्ने हुन्छ। एउटा बाटो चाहिँ सिफारिस आएको छ, कल फर एक्सन हैन, एउटा बाटो त्यही भयो। अर्को चाहिँ अब सर हेर्दाखेरि नेपालको संविधान बाहेक अरु नीतिगत अरु कानुनहरूमा नीतिहरूमा हैन मार्गदर्शनहरू र अब निर्देशिकाहरू कुनै पनि यो विषयलाई स्पष्टसँग उठाएको देखिए हैन। जतिजना हामीले रिभ्यु गर्यौं त्यो मेन डकुमेन्ट पाउन सक्नुहुन्छ, स्पष्ट रूपमा देखाएको व्यवस्था गरेको पाइए। हामीले चाहिँ कार्यक्रमको मुख्य स्रोत भनेकै पोलिसी हो, कानुनमा हुनु पर्यो, कानुनमा भएपछि कर्मचारी चाहिँ अब नियमावली आउला, अनि त्यसपछि अब कार्यविधि बन्लान् हैन, निर्देशिका बन्लान्। त्यो मानेमा चाहिँ हाम्रो कानुनी प्रक्रिया पाटो चाहिँ क्लियर पार्नुपर्ने हुन्छ। त्यो मानेमा त्यसलाई चाहिँ यी समग्र रूपमा समीक्षा गर्नु पर्यो, रिभ्यु गर्नु पर्यो, के छन् तिनीलाई कायम राख्नु पर्यो, के छैनन् तिनीहरू व्यवस्था गर्नु पर्यो। दोस्रो पाटो आएको छ। त्यसपछि गएर अब जब कार्यक्रम बन्छ हामीले चलन चल्तीमा सधैँ भनिआएको के हो भन्दाखेरि नेपाल सरकारको कार्यक्रमलाई अब जब कार्यक्रम बनिसकेपछि अपाङ्गताको दृष्टिकोणले हेर्ने, अपाङ्गताको दृष्टिकोणले परीक्षण गर्ने भन्ने कुरा पनि अब हेल्थमा जुन प्रोग्रामहरू बन्छन् त्यसमा पनि एसआरएचआरको एङ्गलले चाहिँ हेर्नु पर्यो। अनि अपाङ्गता भएका व्यक्तिहरूको एसआरएच सम्बन्धी सुविधाहरू व्यवस्थाहरू के कति परेका छन्, के कति बजेटरी प्रोभिजन छ भन्ने पाटोमा त्यो चाहिँ एकचोटि हेर्न सकियो भने सायद एसआरएच इन्क्लुजनको एउटा पाटो चाहिँ बन्छ भन्ने हिसाबमा त्यो आउनु पर्यो। त्यो पाटो छ। चौथो नम्बरमा गइसकेपछि अब यो कस्तो रहेछ भन्दाखेरि हाम्रो नेपाल सरकारको रिपोर्टिङ सिस्टम रहेछ। कन्ट्रासेप्टिभहरू चाहिँ जुन वितरण गरिन्छ
वितरण गरिसकेपछि अनि सम्बन्धित ठाउँ जिल्लाबाट सम्बन्धित केन्द्रहरूबाट चाहिँ रिपोर्टिङ गर्दाखेरि कतिजना व्यक्तिहरूलाई के कन्ट्रासेप्टिभ कतिवटा वितरण गरियो भनेर रिपोर्टिङ गर्नुपर्ने छ। त्यो रिपोर्टिङ फर्मेटमा अपाङ्गता भएका व्यक्ति भनेर थपिदियो भने पनि त्यसले सायद सम्भवतः एउटा प्लानिङमा सहयोग गर्ने भयो। किनकि प्लानिङ गर्ने बेलामा हामीले यतिजना अपाङ्गता भएका व्यक्तिहरूलाई यी एफपीका विधिहरू चाहिँ सपोर्ट गर्ने वा वितरण गर्ने भन्ने लक्ष्य बनाउन सकियो एउटा बाटो। अर्को चाहिँ रिपोर्टिङ गर्ने बेलामा पनि कतिजना हामी पुग्यौँ भनेर पनि रिपोर्टिङ गर्न सकिने भयो। अहिले के छ भन्दा हामी कहाँ कतिजना पुग्यो त्यो सम्बन्धी कुनै पनि तथ्याङ्कहरू छैन। अब एउटा अनुमानले चाहिँ सायद केही भन्न सकिन्छ होला, तर अहिले चाहिँ तथ्याङ्क केही पनि छैन। त्यो मानेमा चाहिँ रिपोर्टिङ सिस्टममा प्लानिङ सिस्टममा हालिदियो भने फेरि अझ बढी काम गर्छ। र यो रिपोर्ट लेख्दै गर्दा हामीले बिचमा एक दुईवटा केसहरू पनि राखेका थियौँ होइन। अब हामीले सामान्यतया एभरेज पपुलेसन जनरल पपुलेसनले विषयमा कुरा पनि गर्न नचाहने, हाम्रो आर्थिक सामाजिक परिवेशले यसलाई खुल्ला रूपमा नछोड्ने, अर्को चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरू यसै पनि अब हामीलाई छेउ लगाइएको छ भने यो होल कन्टेक्स्टमा अब हामीले अटिजम भएका व्यक्ति र बौद्धिक अपाङ्गता भएका व्यक्ति राखेर हेऱ्यौँ भने उनीहरूको एसआरएच राइटको स्थिति के हो? त्यो मानेमा चाहिँ यो विषयलाई अब अझै बढी एक्सप्लोर गर्ने, उनीहरूको अब के हो त एसआरएच भनेको उनको सन्दर्भमा के हो त्यसको डिफाइन गर्ने, त्यो मानेमा चाहिँ अझै बढी खास प्रोग्राम बनाउने, त्यसलाई अब अझै एक्सप्लोर गर्ने, डिफाइन गर्ने, त्यो अनुसार चाहिँ कार्यान्वयन गर्ने भन्ने हिसाबमा चाहिँ यो अटिजम भन्ने अलिकति बेग्लै हिसाब राखेको छ। त्यसपछि गएर अर्को चाहिँ अब विद्यालयहरूमा अब खास गरी कक्षा 9 देखि 10 एउटा कुनै एउटा रिपोर्टले भनिदिएको रहेछ 9 देखि 10 को बच्चाहरूलाई चाहिँ एसआरएच सम्बन्धी एजुकेसन दियो भने चाहिँ साथीले उनीहरूको त्यसपछिकोमा चाहिँ केही प्रभाव पार्न सक्छ भन्ने मानेमा चाहिँ एउटा सिफारिस आएको छ। र अर्को चाहिँ हाम्रो नेपालमा उत्पादन हुने मेडिकल पर्सनहरू डक्टर्सहरू होला, नर्सहरू होला होइन, उहाँहरूले एसआरएच बारेमा यथेष्ट पढ्नु भएको छ होइन, क्लियर आइडिया पनि छ। तर त्यो एसआरएच चाहिँ डिसेबिलिटीसँग कनेक्ट भएको छैन। त्यो मानेमा चाहिँ एसआरएच र डिसेबिलिटीलाई कनेक्ट गर्नको लागि चाहिँ सायद अहिले मेडिकल कोर्सहरू वा नर्सिङ कोर्सहरूमा पनि अपाङ्गता विषयलाई जोडेर पढाइदिने हो भने कम्ती यसपछि निस्किने जुन ह्युमन रिसोर्स छ, मेडिकल रिसोर्स छ, त्यो रिसोर्सलाई चाहिँ अपाङ्गताबारे पढाइरहनु पर्ने थिएन होला। त्यो अटोमेटिक जान्छ र लङ टर्ममा यो एउटा चाहिँ दिगो रूपमा जान सक्छ, एउटा बाटो पनि बन्न सक्छ भन्ने मान्यतामा चाहिँ नि त्यो सिफारिस आएको छ मेडिकल कोर्समा राख्ने कुरा। त्यसपछि गएर अब हामी कहाँ अब अपाङ्गता भएका व्यक्तिहरू खास गरी चाहिँ अब महिलाहरू होइन, गर्ल्सहरू अब सेक्सुअल एब्युज र अन्य कुनै किसिमको चाहिँ शोषण परेको बारेमा चाहिँ एउटा चाहिँ रिपोर्टिङ सिस्टम होइन, त्यसको चाहिँ पर्दा बित्तिकै इभेन्ट रिपोर्टिङ होइन, कम्प्लेन रिपोर्टिङ गर्ने कुरा भयो गुनासो, त्यसलाई ह्यान्डलिङ गर्ने, त्यसपछि पनिस गर्ने, साथै एउटा चाहिँ बेग्लै सिस्टम बन्नुपर्छ कि भन्ने मान्यतामा चाहिँ नि एउटा बुँदा चाहिँ सब थपिएको छ, सिस्टम फर रिपोर्टिङ सेक्सुअल एब्युज एन्ड एक्सप्लोइटेसन र पनिसमेन्ट सिस्टम भनेर थपिएको छ। अनि त्यसपछि हामी माथि नै कुराकानी गऱ्यौँ यो विषयमा, यो क्षेत्रमा अब अध्ययन अनुसन्धान अब टक्क भन्दाखेरि छैन भन्ने नि हुन्छ, आएको छैन होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब मैले केही भने अथवा कसैले केही भन्नुभयो भने त्यसको प्रुफ चाहिन्छ होइन, त्यसलाई कहिले भ्यालिडेट गर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ तथ्याङ्क रिसर्चले चाहिँ नि अब योजना बनाउन, नीति बनाउन, कार्यक्रम बनाउन सहयोग पनि गर्छ। त्यो मानेमा चाहिँ यस्तो खालको अध्ययनहरू चाहिँ सरकारी क्षेत्र र इभन गैर सरकारी क्षेत्रबाट चाहिँ गर्न सकियो भने त्यसले सायद ठुलो योगदान दिन्छ। त्यो भने रिसर्च गर्नुपर्छ भन्ने पाटोमा एउटा आएको छ। त्यसपछि गएर अर्को भनेको एउटा चाहिँ यो मान्छेको जीवनको चरण हुन्छ नि, मान्छे जन्मिन्छ अनि हुर्किँदै जान्छ, त्यसपछि बाल्यकालदेखि अब युवा के किशोर किशोरी बन्ला, त्यसपछि युवा बन्ला, त्यसपछि प्रौढ बन्ला, त्यसपछि अझै अब बुढो हुँदै जाला भने यो अपाङ्गताको व्यक्तिको केसमा चाहिँ एसआरएचको इस्यु, त्यसको निड होइन, त्यसको चाहिँ इन्टरभेन्सन विभिन्न एज स्पेसिफिक हुने भएको हुनाले पनि त्यो खालको सिस्टम चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ नि एडप्टिङ लाइफ साइकल एप्रोच एसआरएच भन्ने थपिएको छ। र अब पहुँचयुक्तको बारेमा चाहिँ मैले लामो बोल्न चाहिनँ, किन भन्दाखेरि यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको
प्रकृति अनुरूपको पहुँचयुक्तता हुनुपर्छ भन्ने पाटोमा चाहिँ सताएको छ। एक्जाम्पल एउटा मात्रै इक्जाम्पल दिनुपर्दाखेरि हामीले चाहिँ भनौँ न यो परिवार योजनाको एउटा विधि अन्तर्गत चाहिँ यो पिल्स भन्ने हुन्छ होइन। त्यो पिल्समा चाहिँ जो देख्नुहुन्छ सायद त्यो पिल्सको प्रयोग गर्न त्यति गाह्रो छैन होइन। त्यसमा चाहिँ अब क्लियर देखिएको हुन्छ भने अब दृष्टिविहीन साथीहरूको लागि व्यक्तिको लागि चाहिँ त्यो पिल्समा ब्रेल लिपि मात्र हालिदिँदा पनि सायद त्यसलाई चाहिँ अब थप अटो गाइडेड हुन्छ भने यी साना साना कुरा धेरै छन् जुन कुरा हामीले चाहिँ काम गर्न सकिन्छ, एड्रेस गर्न सकिन्छ। त्यो मानेमा चाहिँ र यो चाहिँ समग्र कुरा हो। यो भनेको अब स्वास्थ्य सेवा दिने ठाउँदेखि लिएर विधिहरू, प्रक्रियाहरू, सूचना सामग्री होइन, पब्लिकेसन सबै कुरामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रकृति अनुरूपको पहुँचयुक्तता कायम गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एउटा पोजिसन आएको छ। त्यसपछि हामी अब सम्भवतः नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यो अपाङ्गता भएका व्यक्तिको एसआरएचआर सम्बन्ध अलिक बढी कुरा गर्न थालेको चाहिँ करिब 1 वर्ष जति 1.5 वर्ष हुन आँट्यो होइन। अब अपाङ्गता भएका व्यक्तिलाई को प्रकृति अनुरूपको एक खालको मोडेल एसआरएचआर कहाँ छ भनेर भन्यो भने साथ नेपालमा छैन अहिले। होला एकाध ठाउँमा चाहिँ र्याम्प बनेको होला, एकाध ठाउँमा चाहिँ बहिराको आफ्नो प्रयासमा दोभाषी व्यवस्था बाटो हुन सक्छ होला होइन। एकाध ठाउँमा चाहिँ के व्यवस्था गरेर हुन सक्छ। तर समग्रमा चाहिँ एउटा मोडेल जस्तो नमुना जस्तो चाहिँ अहिलेसम्म हामीले केही पनि छैन भने सरकारले चाहिँ कम्तीमा पनि केही प्रदेशहरूमा वा निश्चित फोकल पोइन्टहरू तोकेर चाहिँ सबै कुराको पहुँचयुक्तता कायम गर्दै ह्युमन रिसोर्स सहितको गर्दै एउटा चाहिँ नमुना एसआरएचआर केन्द्रको रूपमा कुनै विद्यमान स्वास्थ्यको कार्यालय वा अफिसलाई सेवा केन्द्रलाई विकास गर्यो भने सायद त्यसबाट चाहिँ देशभरि नै धेरै गरी सिक्न पाइन्थ्यो होला। त्यो मानेमा चाहिँ एउटा नमुना बनाउनुपर्छ भन्ने खालको एउटा आएको छ। त्यसपछि हामीले अब एसडिजी बारे धेरै कुरा गऱ्यौँ, गर्दै गयौँ। सायद अब एसडिजीको स्वास्थ्य अन्तर्गत गोलमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको बारेमा छुट्टै केही पनि छैन होइन। सायद अब त्यो एसडिजी कति चेन्ज गर्न सक्छ हुन्न होला र पनि अब डिपिओ कम्युनिटीले चाहिँ डिसेबिलिटी कम्युनिटीले र अन्य अब संस्थाहरूको सपोर्टमा पनि राष्ट्रिय पुनर्योजना आयोगसँग होइन एउटा डायलग गर्न सकिन्छ ताकि यो विषयलाई विशिष्ट रूपमा सम्बोधन जानुपर्छ भन्ने मान्यतामा चाहिँ एउटा त्यो आएको छ। एजेन्डा एसडिजी एजेन्डा 2030 तिनकै युनिभर्सल एक्सेस टु एसआरएचआर भन्ने चाहिँ त्योमा गोलमै आएको हुनाले त्यो गर्न सकिन्छ होला। अर्को बाटो अब युएन एजेन्सीहरूले पनि यही विषयलाई फोकस गरेर एउटा फन्डिङ गरेको चाहिँ सुन्नमा आएको छैन। नम्बर 1 सायद त्यो पनि युएनको एउटा ठुलो दायित्व अन्तर्गत पर्छ होला होइन। यिनी सबै कन्भेन्सनहरू अब कोभेनान्टहरू होइन अभिसन्धिहरू सबै कतिको पर्छ युएन अन्तर्गत चल्ने भएको नम्बर 1। नम्बर 2 युएनले अब ठुलो बढी भएको हुनाले सरकारलाई चाहिँ यो विषयमा उपयुक्त नीतिहरू बनाउन प्रेसर दिन सक्छ। नम्बर 2 अर्को चाहिँ अब युएनले फन्डिङ गर्ने ठिक छ ल डिपिओसँग पार्टनरसिप गर्न सम्भव भएन, फन्डिङ गर्न सम्भव भएन भने जुन सतह युएनको फन्डिङ छ त्यसमा चाहिँ एसआरएचआरलाई इन्क्लुसिभ बनाऊ है भनेर चाहिँ प्रिकन्डिसन त राख्न सक्छ होला। सायद त्यो पाटो पनि एउटा चाहिँ सम्भावना रूपमा चाहिँ यहाँ त युएन पाटोमा थपेका छौँ। र अर्को चाहिँ अब आइएनजिओ कम्युनिटीहरूको पनि हेल्थमा धेरै प्रोग्राम छ। धेरै संस्थाहरूले चाहिँ अब हेल्थ सम्बन्धी र प्रजन स्वास्थ्य सम्बन्धी अब कामहरू गर्नुहुन्छ अनि आइएनजिओहरूले पनि आफ्नो प्रोग्रामलाई एकपटक चाहिँ अपाङ्गता मात्रै शब्द सम्झेर अगाडि बढिदिने हो भने हामीले धेरै गर्न सक्छौँ। धेरै त्यो सम्भावना छ, सायद त्यो इच्छा पनि छ होइन। त्यो हामीसँग हाम्रो आउटरिच पनि आइएनजिओको समुदायसँग पुर्याउनु पर्ने होला एउटा पाटो छ। अर्को चाहिँ अब नागरिक समाजहरू अन्य अब गैर सरकारी संस्थाहरू लगायतका अब नागरिक समाज संस्थाहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूको एसआरएचआरको बारेमा चाहिँ बोल्दै सुरु गर्ने हो कि त्यही अनुसार चाहिँ हाम्रो डिपिओहरूले उहाँहरूसँग सहकार्यको सुरु गर्ने एडभोकेसी सहकार्य हुनसक्छ होइन। खालि यो प्रोजेक्ट फन्डिङ र मात्र नभएर भोइसको लागि पनि सहकार्य हुनसक्छ। त्यो बाटो त्यहाँ थपेको छ। अर्को चाहिँ अब हामीले हाम्रो चाहिँ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन के अरे महासन्धि छ। त्यो अन्तर्गत चाहिँ हुने समग्र रिभ्यूहरू राज्यको स्टेट रिपोर्ट लेख्ने क्रममा वा स्याडो रिपोर्ट लेख्ने क्रममा वा युएनमा गएर अब प्रेजेन्ट गर्ने डिफेन्ड गर्ने यो क्रममा
त्यो होल चेनमा होल साइकलमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको डिपिओहरूको चाहिँ पार्टिसिपेसन छ। तर अब अन्य अब कन्भेन्सनहरू होइन अब सेडाको कुरा आएको छ होइन युपिआर कुरा आएको छ भने अरू कन्भेन्सनको रिपोर्टिङ प्रोसेस स्याडो रिपोर्टिङ प्रोसेस प्रक्रियाहरूमा पनि सायद डिसेबिलिटी कम्युनिटीको उत्तिकै सपोर्ट के अरे सहभागिता भयो भने हाम्रा सवालहरू तपाईँहरूको सवालहरू तपाईँहरूले मल्टिपल वेले उठाउन सक्नुहुन्छ र त्यो अनुसार नै स्टेटलाई दिने जुन सिफारिस दिइन्छ हाम्रा सवालहरू त्यहाँ झन् थपिएर आउँछन्। त्यो भएपछि राज्यले थप बढी प्रेसर पर्न सक्छ। त्यस कारण चाहिँ हामीले खालि एउटा पाटो मात्र दिनुभन्दा विभिन्न संस्थाहरूको विभिन्न कन्भेन्सनहरूको सँगसँगै जान सक्यो भने राज्यलाई यसले बढी प्रेसर दिन सकिन्छ कि भन्ने हिसाबले चाहिँ मल्टी स्टेक होल्डर एप्रोच राखिएको छ होइन। र अन्तिममा आइसकेपछि अब सिम्पल कुरा होइन अहिले चाहिँ अब हामी कोभिडको स्थितिमा छौँ, देश चाहिँ लकडाउनमा छ। यद्यपि यो बेलामा अब अपाङ्गताका व्यक्तिहरूको एचआरका निडहरू के छन्, समस्याहरू के छन् होइन, त्यसलाई एड्रेस कसरी गर्ने भन्ने खालको चाहिँ इमर्जेन्सी अवस्थामा कसरी कोपिङ गर्ने भन्ने हिसाबमा पनि सायद छुट्टै के संयन्त्र वा विद्यमान बन्ने नीति नियम संयन्त्रलाई एड्रेस गर्ने त्यो पाटो पनि हुनुपर्छ भन्ने हिसाबमा चाहिँ 16वटा बुँदामा यसको चाहिँ कल फर एक्सनमा आएको छ। छोटकरीमा मैले यो डकुमेन्टमा भएको कुरालाई भन्नुपर्दाखेरि साथ यति नै होला होइन, छोटकरी भन्न चाहेँ र समराइज गर्न चाहेँ। र अन्त्य फेरि पनि के दोहोऱ्याउन चाहँ भन्दाखेरि यो डकुमेन्ट एउटा मसौदा हो, ड्राफ्ट हो र यहाँहरूले यहाँका आफ्ना सवालहरू होइन लागेका कुराहरू चाहिँ निर्धक्कता साथ होइन हाम्रो बयानकोतिर नफर्की अनि हाम्रो चाहिँ भिजन नेपाल भिजुअल इम्प्याक्टतिर नफर्किएर उहाँहरूले के भन्नु होला भन्न नसोचिकन निर्दय साथ राख्नुभएको हुन्छ। अर्को चाहिँ नि ताकि हामीले डकुमेन्ट अझै राम्रो अझै बढी परिष्कृत अझै राम्रो र अझै बढी चाहिँ नि भनौँ न राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ रिफर गर्न लागेको डकुमेन्ट बनाउन सकौँ। त्यो भएर चाहिँ यसमा माथि हाम्रो ओनरसिप पनि बढी आउँछ, यसले चाहिँ बढी मानदण्ड पाउँछ र बढी कामयाबी भइन्छ। साथ यति भन्दै यहाँहरू सबैलाई चाहिँ छलफलको लागि विचारको लागि अनुरोध गर्न चाहन्छु। र पुनः एकपटक चाहिँ यो दुईटा संस्थाहरू र खास गरी चाहिँ बयान त यो मुभमेन्टको संस्था नै भइहाल्यो र भिजुअल इम्प्याक्ट जो चाहिँ यो मुभमेन्टले सहकार्य गर्दै हुनुहुन्छ। सायद यो निकै सुनौलो मौका पनि हो र भोलिमा चाहिँ अब डिसेबिलिटी कम्युनिटी र यो संस्थाको सहकार्यबाट अझै धेरै काम गर्न सकिन्छ भन्ने लाग्छ। र छोटकरीका साथ मेरो भनाइ यही टुङ्ग्याएँ मैले। राम सर हुनुहुन्छ? रामजीको आवाज सुनिएन। रामजी हजुर बोल्दै हुनुहुन्छ भने अनम्युट गर्नु होला है, तपाईँको भिडियो म्युट छ। सरी अडियो म्युट छ भने भिडियो म्युट छ भन्नुभएको छ। सायद रामजीकोमा केही समस्या आयो होला। अब यहाँ पछि म आफैले लिड गर्न चाहेँ। शिव सरलाई धन्यवाद, हजुरले एकदम कम्प्रिहेन्सिभ रूपमा एकदम छोटो रूपमा पोजिसन पेपरमा भएका कुराहरूलाई तपाईँले छोटो समयमा एकदम राम्रोसँग हजुरले प्रस्तुत गरिदिनु भएको छ। अब हामीले भिजुअल इम्प्याक्टबाट चाहिँ सोसियल च्याम्पियनरको रूपमा चाहिँ यो प्रोजेक्ट ड्युरेसनमा सोसियल च्याम्पियनरको रूपमा हाम्रो नेत्र निवास सङ्घ नेपाल र एनएपिडीबाट केही साथीहरूलाई च्याम्पियनको रूपमा उहाँहरूले डेभलप गर्नुभएको छ। र हामी अब चाहिँ त्यो सोसियल च्याम्पियनर्सहरूबाट चाहिँ उहाँहरूको यो 1 वर्षको दौरानमा उहाँहरूको के कस्तो एक्सपिरियन्स रह्यो अथवा यो पोजिसन पेपरमा पनि केही कुरा उहाँहरूको छ भने उहाँहरूको कुरा राखिदिनलाई म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पहिलो हुनुहुन्छ एलिजना साक्यजी। एलिजना साक्यजी यहाँ हुनुहुन्छ? एलिजना साक्यजीलाई म अनम्युट गर्दैछु, हजुरले एक्सेप्ट गर्नु होला प्लिज। हजुर सबैलाई नमस्ते। प्लिज एलिजना। मेरो नाम एलिजना साक्य हो, म एनएपिडी को मेम्बर हो। मेरो साउन्ड अलि सानो छ क्या, त्यही भएर राम्रोसँगै सुन्दैन। हजुर ठिक छ एलिजना जी।
हो फेरि एकताल भनिदिनुहुन्छ? एलिजनाजी, हजुर जसरी यो सोसियल क्याम्पेनरको रूपमा 1 वर्ष जुन भिजिबल इम्प्याक्टको कार्यक्रममा हजुर रहनुभयो नि, तपाईँको 1 वर्षको एक्सपिरियन्स कस्तो रह्यो? विभिन्न फोरमहरूमा तपाईँले अपाङ्गता मैत्री यौन तथा प्रजनन स्वास्थ्य विषयमा हजुरहरूले आवाज उठाउँदै आउनु भएको छ सोसियल क्याम्पेनरको रूपमा। तपाईँहरूको एक्सपिरियन्स थोरै सुनाइदिनु न। हामीले 2 जनाको मात्र एक्सपिरियन्स सेयरिङ गरिसकेपछि हामी आजको यो सेसनको लागि डिस्कसनको लागि म फ्लोर ओपन गर्नेछु। हस् एलियानाजी। हुन्छ। मैले एनपिटीको मेम्बर भएर चाहिँ धेरै संस्थाहरू धेरै जस्तो एडभोकेसीको उसमा जान पाउने अवसर मैले पाएँ। त्यहाँ जाँदाखेरि चाहिँ हुन्छ नि सबै कुरा राम्रो उहाँले सुनिदिनु हुने, तर सबै भनौँ न हामीले जति गुनासोहरू लिएर गए पनि उहाँले राम्रोसँग सुनिदिनु हुन्थ्यो। तर कस्तो भने मेरो एक्सपिरियन्समा चाहिँ के भयो भन्दा त्यहाँ जाँदा सपोज एउटा ठाउँमा म गएँ सडक विभागमा। त्यहाँ जाँदाखेरि चाहिँ उहाँले राम्रोसँग सुनिदिनु भयो। सबै कुराहरू पनि जोस् हामीले जे भन्न मन लागेको कुरा त्यो सबै भन्न पनि पायौँ। तर कस्तो भने एक्सेसिबिलिटीको कुरामा चाहिँ मैले आफै भोग्नु पर्दाखेरि चाहिँ म भनौँ न मेरो एक्सपिरियन्स विदाउट फिल्टरै भन्छु। म चाहिँ त्यो नमबुद्धमा गएँ। त्यहाँ चाहिँ कस्तो भयो भने त्यो विचर एक्सेसिबिलिटी त सायद थियो, त्यहाँ नभएको कुरा होइन, थियो त्यहाँ विचर एक्सेसिबिलिटी। तर कस्तो भने विचर एक्सेसिबिलिटी त थियो, तर भित्र पुग्ने ठाउँमा चाहिँ साँघुरो बाटो पर्थ्यो कि त्यसले गर्दा कस्तो भन्दा साँघुरो पऱ्यो अनि लेफ्ट साइडतिर चाहिँ जाने ठाउँमा चाहिँ भिड परेछ कि। अनि म चाहिँ त्यहाँ विचार जान पनि सकेन। जसो तसरी मलाई 4 जनाको हेल्प चाहिने नै भयो कि। तर कस्तो भन्दाखेरि चाहिँ विचर एक्सेसिबिलिटी थियो जस्तो हामीले त्यहाँ गुनासो गर्दै त्यो संशय थियो विचर एक्सेसिबिलिटी। तर विचर एक्सेसिबिलिटी भए तापनि कस्तो रिसर्च उहाँले भनौँ न विचर होल्डरलाई रिसर्च नगरिकन कस्तो हुनुपर्ने हो त्यो चाहिँ भएन। त्यो चाहिँ एउटा कस्तो भने हामीले एडभोकेसी गर्न जाँदाखेरि चाहिँ त्यो कुराको कार्यान्वयन चाहिँ भयो। तर रिसर्च राम्रो रिसर्च हिसाबमा चाहिँ त्यो एक्सेसिबिलिटी भए पनि त्यसको राम्रोसँग भएन कि। मतलब फेसिलिटी भयो तर अर्को नजरमा भयो। तर एउटा विचर होल्डर जाँदाखेरि चाहिँ त्यो एक्सेसिबिलिटी मेरो लागि चाहिँ त्यो के अरे भनौँ ट्रुथफुल भएन कि। त्यो मैले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरेँ विदाउट फिल्टर है त। के त्यस्तो भन्यो भने चाहिँ त्यसको लागि सरी। हुन्छ एलिजनाजी। धन्यवाद विश्वजी, थ्याङ्क यू। धन्यवाद एलिजाजीलाई। चाहिँ उहाँले आफ्नो अनुभव जे फिल गर्नुभयो त्यही कुरा नै वास्तवमा अघि शिव सरले जुन प्रस्तुति राख्नुभयो त्यसैलाई यो ज्वलन्त उदाहरणको रूपमा चाहिँ उहाँले अनुभव गर्नुभएको कुराले पनि एउटा जस्टिफिकेसन दिन्छ। शिव सरलाई एकदम धेरै धन्यवाद दिन्छु। अघि यहाँनिर होस्टले म एमसीलाई पनि डिसेबल गरिदिनु भएको रहेछ कि बोल्नलाई एलाउ नै रहन्छ, त्यही भएर अघि म हराइरहेको थिएँ। तर केही छैन, धेरै धेरै धन्यवाद दिन्छु। र हामी शङ्करजीलाई सुन्छौँ। शङ्करजी पनि वान अफ द युथ च्याम्पियन हो। यसमा चाहिँ नि यो एसआरएचआरको सेक्टरमा भिजिबल इम्प्याक्टले गरेको प्रोग्राममा एडभोकेसीमा चाहिँ उहाँहरूले काम गर्नुभएको छ। उहाँको शङ्करजीको कुरा एकैछिनमा सुन्छौँ। हामीसँग यस बिचमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका महासचिव राजु बस्नेत सर अघि नै जोडिनु भएको छ भने हामीसँग अटिजम केयरका डाक्टर सुन्ता पनि जोडिनु भएको छ सुरुदेखि नै। यसै गरी अन्य व्यक्तित्वहरू जुन जोडिनु भएको छ। यहाँनिर यो समयलाई मैले फोरमलाई चाहिँ देख्छु मैले हजुर एफप्यानबाट अनिल सर
ओके, अनिल सर एफएनबाट जोडिनु भएको छ। एफएन हाम्रो वान अफ द भेरी बिग पार्टनर होइन, हामी सहकार्य गरिरहेको छौँ। र अर्को एकजना व्यक्तित्वलाई म यहाँनिर परिचय गराउन चाहन्छु, जसलाई चाहिँ नि एकदम भेरी ट्यालेन्टेड, भेरी यङ, भेरी डाइनामिक पर्सन, र यो डिसेबिलिटीलाई चाहिँ भित्रैबाट अन गरेर एकदम नजिकबाट चाहिँ नि यसमा काम गर्नुपर्छ भनेर, चाहे यहाँ नेपालमा बस्दा आफू एउटा जिम्मेवार ठाउँमा हुँदा होस् अथवा उहाँ युएसमा पढ्दाखेरि र अहिले फर्केर आएपछि पनि यो विषयमा चाहिँ एकदमै मेरो भित्रैदेखिको एउटा प्यासन हो, मैले काम गर्नुपर्छ भन्ने एकजना व्यक्ति हुनुहुन्छ। तपाईँहरू धेरैले अघि शिव सरले कुरा गर्नुभएको थियो, रामजीले एउटा लिड गरेर एमएसआईमा मेरिस्टोप्सबाट चाहिँ एउटा रिसर्च गर्नुभएको थियो। त्यो बेलामा मलाई पनि गाइड गरेर मसँग एकदम अगाडि सँगै हातमा हात मिलाएर इन्करेज गर्दै हिँड्ने एकजना त्यति बेला एमएसआईमा हुनुहुन्थ्यो हाम्रो निलिमाजी। निलिमाजीले सायद त्यहाँ अब ह्यान्डेज अथवा ह्यान्डसेक गरेर केही गरेर हेलो भन्न सक्नुहुन्छ होला, अथवा कसैले देख्नु पनि भयो होला निलिमाजीलाई। निलिमाजी, वी वुड लाइक टु वेलकम यु है। तपाईँ अहिले ठ्याक्कै डिसेबिलिटीको डाइरेक्ट इम्प्लिमेन्टेसनको फेजमा तपाईँ त्यो ठाउँमा नभए पनि तपाईँ जस्तो तपाईँले एमएसआईमा हुँदाखेरि यो रिसर्चमा मैले उहाँलाई किन चिनाइरहेको छु भने उहाँले नै यो रिसर्च पछाडि चाहिँ नि उहाँले चाहिँ एमएसआईमा ठुलो एउटा युथ प्रोजेक्ट लिड गर्नुभएको थियो। त्यसमा वान अफ द बिग कम्पोनेन्ट चाहिँ डिसेबिलिटी भन्ने थियो, र उहाँले नेतृत्व गरेर एमएसआईको झन्डै 8-10वटा भन्दा बढी रिजनल अफिसहरूमा चाहिँ हामीले अलमोस्ट अहिले त सेन्ट्रल अफिसमा गरेर 500+ मान्छेहरूलाई चाहिँ त्यहाँको स्टाफहरूलाई हामीले इन्क्लुडिङ यङ भलेन्टियर्स होइन सबैलाई चाहिँ हामीले डिसेबिलिटीको ट्रेनिङहरू, सेन्सिटाइजेसनको ट्रेनिङहरू गरेका छौँ, विच वाज द अन्डरसिप अफ द लिडरसिप अफ द अन्डर द लिडरसिप अफ हाम्रो निलिमाजी। निलिमाजी सायद हामीलाई सुन्दै हुनुहुन्छ होइन? निलिमाजीलाई चाहिँ किनभने यो डिपिओले चाहिँ एकदमै उहाँको एक्सपर्टिजलाई, उहाँको जुन एउटा सदाशयतालाई चाहिँ हामीले आगामी दिनमै एकदम राम्रोसँग मोबिलाइज गर्न सक्छौँ उहाँको टाइमहरू भएको हिसाबमा भनिन्छ। किनभने विगतमा उहाँले धेरै लामो कन्ट्रिब्युसन गर्नुभएको छ डिसेबिलिटीमा, र अहिले त्यो एमएसआईले जति पनि डिसेबिलिटी इन्क्लुसिभ मेटेरियलहरू बनाएको छ, प्रोग्रामहरूमा जुन एक्सेसिबिलिटीको कम्पोनेन्ट हाल्न खोजिरहेछ, त्यो चाहिँ त्यसमा चाहिँ कन्ट्रिब्युटर चाहिँ वान अफ द बिग कन्ट्रिब्युटर हाम्रो निलिमा रावतजी पनि हुनुहुन्छ। त्यही भएर मैले उहाँलाई चिनाएँ। हजुर विश्वजी, यस पछाडि चाहिँ हामी अब डिस्कसनको सेसनलाई लान्छौँ र शङ्करजीको कुरा सुने पछाडि अनि त्यो डिस्कसन सेसनलाई चाहिँ अगाडि लिड गरिदिनलाई म विश्वजीलाई अनुरोध गर्दछु। र अनि शिव सर हामीसँगै हुनुहुन्छ, राजु सर हामीसँगै हुनुहुन्छ। राजु सरको हामी अन्त्यतिर सुन्छौँ र अध्यक्षज्यूबाट चाहिँ अन्तिम रिमार्क सुन्छौँ। आज अनफर्चुनेटली सरकारी सेक्टरबाट चाहिँ हामीसँग दुवै मन्त्रालयबाट हामीले बोलाएका थियौँ, उहाँहरू आउन सक्नु भएन, मिटिङको अलिकति कन्फ्लिक्टिङ टाइम भयो, मन्त्रालयले अपर्चुनिटी हामीलाई बोलायो भन्ने हिसाबमा महिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट आउन सक्नु भएन। तर केही छैन, आज हामी डिपिओ स्पेसिफिक डिस्कसन गऱ्यौँ भने अब अर्को चरणमा चाहिँ हामी यसलाई अब यसको अलिकति यो राम्रो खालको डकुमेन्ट बनाएको छ र यसलाई हामी अलिकति ग्रान्ड डिसिमिनेसन पनि गर्छौँ। त्यो डिसिमिनेसनमा चाहिँ अझ मल्टिसेक्टर स्टेक होल्डरहरू, सरकारका अघि तत्त यो जुन सिफारिसहरू सुन्नुपर्ने तत्त निकायका व्यक्तिहरूको पनि उपस्थितिमा सम्भव भए फिजिकली, सम्भव नभए यस्तै भर्चुअली हामी चाहिँ अर्को एउटा ग्रान्ड इभेन्ट गरेर यसको चाहिँ हामी डिसिमिनेट पनि गर्छौँ, भिजिबल इम्प्याक्ट र हामी सँगसँगै मिलेर। अब यसका साथसाथमै अबको सम्पूर्ण इन्टायर सेसनलाई चाहिँ लिड गरिदिनलाई चाहिँ म विश्वजीलाई अनुरोध गर्दै म चाहिँ तपाईँहरूसँग साइलेन्ट लिसनर भएर बस्ने अपेक्षा छ। थ्याङ्क यू राम सर। शङ्करजी, हामीले तपाईँको एक्सपिरियन्स अहिले तपाईँ जुन 1 वर्षको लागि भिजिबल इम्प्याक्टबाट जुन सोसियल क्याम्पेन, युथ सोसियल क्याम्पेनरको रूपमा जुन तपाईँ आउनु भएको छ, तपाईँको 1 वर्षको एक्सपिरियन्स कस्तो रह्यो? सक्नुहुन्छ भने तपाईँको भिडियो शुद्ध, म आफैले अफ गरेर छु भिडियो फेरि, सरी है, तपाईँले आफ्नो भिडियो शुद्ध तपाईँको एक्सपिरियन्स सेयर गरिदिनु भयो भने बेटर हुन्छ भन्दै। शङ्करजी प्लिज। हस्, थ्याङ्क यू विश्व सर लगायत रामदाई र भिजिबल इम्प्याक्टलाई समेत हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। हामीलाई यसरी आफ्ना एक्सपिरियन्सहरू राख्ने अवसर समेत दिनुभयो र हामी सम्पूर्ण यो भिजिबल इम्प्याक्ट र बायनको समग्र दुईटै अर्गनाइजेसनका युथ च्याम्पियनहरूको तर्फबाट दुवै संस्थालाई हार्दिक आभार व्यक्त गर्दछु। हामीले चाहिँ यो भिजिबल इम्प्याक्ट र बायनको तर्फबाट युथ च्याम्पियनको रूपमा एडभोकेसी लगायत विभिन्न किसिमका गतिविधिहरूमा सहभागी भइराख्दाखेरि केही समस्याहरू भेटेका छौँ। मैले यो शिव सरको पोजिसन पेपर सुन्दै गर्दाखेरि उहाँ चाहिँ हामीसँगै एडभोकेसीमा हिँडेर तयार पारेको जस्तो लाग्यो मलाई। हामीले
ग्राउन्डमा ठ्याक्कै जस्तो अवस्था भेटिरहेका छौँ त्यही कुराहरूलाई टपक्कै टिपेर जस्तो हामीले नै प्रिपेयर गरेर चाहिँ यो पोजिसन पेपर बनेको जस्तो लाग्यो मलाई। यो कुरा राखेँ र अब केही हामीले एडभोकेसीको क्रममा जाँदाखेरि भेटेका मुख्य समस्याहरू चाहिँ सबैभन्दा पहिला अपाङ्गताभित्र पनि विविधता छ र विविधता भएको कारणले गर्दा फरक फरक वर्गका अपाङ्गता भएका व्यक्तिहरूको एसआरएचआरसँग सम्बन्धित फरक फरक इस्युजहरू छन्। तिनीहरूलाई कम्बाइन गरेर हेर्दाखेरि चाहिँ सबैभन्दा हाम्रो चाहिँ ठुलो समस्या चाहिँ यो बुझाइको समस्या। अपाङ्गता भएका बाहेकका व्यक्तिहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ घाँस बाँस कपास भइहाल्यो नि, त्यो बाहेक अरू उनीहरूलाई किन चाहियो, ल उनीहरूलाई धेरै नै चाहियो, शिक्षा चाहियो, त्योभन्दा अरू किन चाहियो भन्ने किसिमको सोचाइ छ। यो एउटा बुझाइमा भएको समस्या। अनि यो बुझाइको समस्याले गर्दा जस्तो अपाङ्गता भएका व्यक्तिहरूले विवाह किन गर्नु पर्यो, आफू त यस्तो छ बच्चा किन जन्माउनु पर्यो भन्ने जस्ता समस्याहरू हामीले ग्राउन्डमा गएर बुझ्दाखेरि चाहिँ यस्ता यस्ता कुराहरू भेट्यौँ। यसको अतिरिक्त चाहिँ अर्को हामीले मुख्य भेटेको कुरा चाहिँ बहिरा साथीहरूलाई सबैभन्दा पहिला सञ्चारको समस्या, दृष्टिविहीन र व्हिलचेयर युज गर्ने साथीहरूलाई पहुँचयुक्त भौतिक संरचनाको समस्या जस्ता समस्याहरू भेट्यौँ। र यी समस्याहरू भेट्दै गर्दाखेरि हामीले यसको समाधानका पाटाहरू पनि केही नयाँ हामीले चाहिँ नयाँ समाधानका मार्गहरू पनि देख्यौँ। जस्तो कि भिजिबल इम्प्याक्ट बायन लगायतका संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूको एसआरएचआरको बारेमा समेत उहाँहरूले यसलाई चाहिँ मुख्य मुद्दा बनाएर विभिन्न गतिविधिहरू गरिरहेको हुन्छ। यो एउटा पोजिटिभ भयो। अनि मेरिस्टोप सेन्टरले पनि बाहिर साथीहरूको सञ्चारको लागि चाहिँ उहाँहरूले लेखेर सञ्चार गर्न सक्ने सम्मको चाहिँ गराउनु भएको रहेछ। यी यस्ता कुराहरू पोजिटिभ छन्। त्यस्तै गरी अटिजम केयर नेपालले चाहिँ यो विभिन्न किसिमका इङ्ग्लिसमा भएका डकुमेन्टहरूलाई चाहिँ यो वर्डमा भएका डकुमेन्टहरूलाई चाहिँ यो एक्सेसेबल बनाउनको लागि चाहिँ पिक्टोरियल बनाउने प्रयत्न गर्दै गर्नुभएको, जसले चाहिँ बौद्धिक अपाङ्गता भएका र अन्य किसिमका जो चाहिँ अनसिन डिजेबिलिटी हुनुहुन्छ, अदृश्य अपाङ्गता, उहाँहरूलाई चाहिँ सहज हुने गरी त्यस्ता डकुमेन्टहरू रेडी गर्दै हुनुहुँदो रहेछ। यो कुराले चाहिँ अब जसरी बायन भिजिबल इम्प्याक्टको इनिसिएसनले निकट भविष्यमा चाहिँ हामीलाई यो हाम्रो एसआरएचआरलाई चाहिँ सुनिश्चित गर्न सरकारी तथा गैर सरकारी निकायहरूलाई झकझकाउन सफल हुनेछ भन्ने लागेको छ। आफ्ना अनुभवहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। शङ्करजी धन्यवाद। तपाईँले जस 1 वर्षमा सोसियल क्याम्पेनर हुँदाखेरि तपाईँले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। पक्कै पनि धेरै मान्छेहरूको बुझाइमा एकदमै कम छ। तपाईँ हामीले भोग्दैन आएको। त्यस्तै गरी भौतिक संरचना मैत्री छैन। अघि एलिजानाजीले पनि त्यही भन्दै हुनुहुन्छ। भौतिक संरचना डेभलप भए पनि राम्रोसँग स्टडी नगरिकन भौतिक संरचना डेभलप भएको कारणले गर्दाखेरि हामी पुग्नुपर्ने ठाउँमा पुग्न नसकिरहेको अवस्थाहरू, विभिन्न समस्याहरू हजुरहरूले देखाउनु भयो, जुन शिव सरको प्रेजेन्टेसनमा धेरै कुराहरू आइसकेको छ। अबको लागि चाहिँ म फ्लोर ओपन डिस्कसनको लागि फ्लोर ओपन गर्न चाहन्छु, जसको लागि चाहिँ हजुरहरूले मोर अप्सनभित्र गएर ह्यान्ड रेज गर्न सक्नुहुन्छ। ह्यान्ड रेज गरेर प्रश्न राख्दाखेरि अझ सजिलो तरिकाले हामीले यो मिटिङका डिस्कसन्सहरूलाई ल्याउन सक्छौँ भन्दै तपाईँहरूलाई ह्यान्ड रेज गर्नभन्दा भन्दै चाहिँ या च्याट बक्समा पनि मैले केही प्रश्नहरू देखिरहेको छ। डाक्टर सुनिता मलेकु म्यामले चाहिँ आफ्नो छोराले चाहिँ अलिकति डिस्टर्ब अलिकति भइरहेको भएर उहाँले प्रश्न यहीँ राख्नु भएको छ। हजुरहरूले अझ केही प्रश्न छ, केही सुझाव छ, केही सजेसन छ भने कृपया ह्यान्ड रेज गरिदिनु हुनको लागि अनुरोध गर्दै म डाक्टर सुनिता मलेकुजीको क्वेरी चाहिँ म पढिदिँदैछु। शिव सर प्लिज हजुरले चाहिँ नोट गरिदिँदै गर्नु होला है सर। हस्। Great and comprehensive presentation from Shiva sir. I enjoyed truly, and I am simultaneously Zoom class. I'm in simultaneous Zoom class for my son, so can't speak. I agree with all the issues discussed. Young adults with autism are dealing with serious issues related to sexual health. They themselves are hopeless, but their parents are quite unaware and assume this as important issue. So lots of inappropriate had occurred in public. Girls are abused, so girls are given pills or even remove uterus in families.
It's also need of time to train and educate parents regarding SR-HR issue. Big opportunity. I look forward to collaborate and research related to individual disability and their SR-HR issues. Thank you everyone. यो चाहिँ हाम्रो सुनिता मल्लिकजीले आफ्नो क्वेरिज सजेसन्स राख्नु भएको थियो। त्यस्तै गरी म अझै अन्य यहाँ उपस्थित सर म्याडमहरूलाई आफ्नो ह्यान्ड रेज गरिदिनु हुन अनुरोध गर्दै अहिले हामीले किरण शिल्पकार सरको ह्यान्ड रेज भएको देखिरहेको छौँ। किरण सर, मैले हजुरलाई अनम्युट गर्दैछु, प्लिज हजुरले हजुरको कुरा राख्न सक्नुहुन्छ। अनि हामीले आएका प्रश्नहरूको एकमुष्ट सायद अन्तिममा शिव सरबाट जवाफ लिनेछौँ। किरण सर प्लिज। सुनिन्छ? एकदम सर। थ्याङ्क यू भेरी मच विशुजी। मलाई लाग्छ मैले अर्को थ्याङ्क्स चाहिँ पक्कै भिजुअल इम्प्याक्ट र BUN लाई दिनुपर्छ, जसले गर्दा हामी सँगसँगै NAPD ले सँगसँगै काम गर्ने अवसर मिल्यो र हाम्रा केही साथीहरूले SR-HR का बारेमा अझ बढी सिके र त्यसपछि त्यो कुरालाई चाहिँ एप्लाई गर्न पाए भन्छु। त्यसपछि दोस्रो धन्यवाद चाहिँ शिव सरलाई। शिव सरलाई अब मलाई लाग्छ धेरै पछि भेट भएको छ अपाङ्गता क्षेत्रमै भनेर पनि, र उहाँ अझ बढी हामीलाई समाहित गर्नको लागि चाहिँ अब इन्क्लुसिभ वेबबाट अझै अर्को सेक्टरमा हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ, आज भेट भयो, त्यसको लागि धन्यवाद। र उहाँको प्रेजेन्टेसनको कुरा गर्दा मलाई लाग्छ अब अघि पनि साथीहरूले भनिसक्नु भएको छ, राम्रो प्रेजेन्टेसन भएको छ र जुन च्याम्पियनर भएका भाइहरूको कुराबाट पनि भनिसक्नु भएको छ उहाँहरूले, हामीले आफैले ल्याएको जस्तो गरी गरिरहनु भएको छ भन्ने किसिमको कुराहरू भएको छ। तथापि मेरो चाहिँ एउटा दुईटा मात्र कुराहरू, त्यो अब मलाई लाग्छ हामीले डिटेल रूपमा हेर्न पाएको पनि छैन र त्यसपछि पक्कै पाइन्छ होला, अर्गनाइजरहरूले पक्कै त्यो पुर्याउने वातावरण गर्नुहुन्छ होला। पक्कै अध्ययन र अनुसन्धानको कुराहरू चाहिँ यो सेक्टरमा चाहिँ त्यो इस्युमा छैन भन्नुभएको छ उहाँले। अब मलाई लाग्छ पक्कै यसमा नभएकै हो र त्यसपछि यो इस्युमा कुरा गर्न अझ पनि एकदम खुलेर हामी कुरा गर्न सक्दैनौँ। र मलाई चाहिँ यहाँनिर के भन्न मन लाग्छ भने जस्तो कि यो विषयहरूमा अब FWLD र NDWA भयो र त्यसपछि NAPD ले पनि सानोतिनो गरिरहेछ र सायद मेबी अब NFDN सँग पनि छ कि यो SR-HR इस्युहरूसँग जोडिएको अध्ययन अनुसन्धान जो सानो या ठुलो कुनै रिपोर्टहरू छ भने पनि त्यसलाई चाहिँ पक्कै हेर्नु भयो होला भन्ने जस्तो लाग्छ। र मलाई लाग्छ BUN आफैले पनि गरेको जस्तो लाग्छ र भिजुअल इम्प्याक्टले पनि त्यो गरेको रिपोर्टहरूलाई पनि पक्कै त्यसमा जोडेर चाहिँ अगाडि लानुपर्छ भन्ने चाहिँ लाग्छ। भन्दै लास्टमा चाहिँ मलाई के भन्न मन लाग्यो भने यो इस्यु चाहिँ के भन्छ सबैको आवश्यकता हो, तर हामीले खुलेर चाहिँ भन्न नसकेको परिप्रेक्ष्य चाहिँ हो कि, त्यसैले यसलाई अलिकति त्यसरी चाहिँ एकदम फोर्सफुली चाहिँ जोड्नुपर्छ कि भन्ने चाहिँ लाग्छ। थ्याङ्क यू भेरी मच। किरण सर हजुर थ्याङ्क यू। सायद हामीले सबैलाई नै यसको पोजिसन पेपर जति पनि डेभलप भएको छ त्यसको कपी हामीले सबैलाई इमेलको थ्रुबाट पठाएको होला। सायद केही समस्या भएर सायद हजुरकोमा आइपुगेन होला, त्यसको लागि म माफी चाहन्छु। पक्कै पनि हजुरकोमा पछि आइ नै हाल्नेछ। मैले अरू अन्य सरहरूको सर म्याडमहरूको मैले ह्यान्ड रेज भइरहेको देखाएको छैन। यदि ह्यान्ड रेज नगरे पनि हजुरहरूले आफ्नो क्वेरिजहरू राख्नलाई च्याटमा अथवा अनम्युट गरेर डाइरेक्ट बोल्न सक्नुहुन्छ। मैले अनम्युटको अप्सन पुरै ओपन गरेर राखिदिएको छु। अहिले मैले सबिनाजीको क्वेरी भनेर मैले देख्दैछु। सबिनाजी प्लिज। Thank you Siva sir for this comprehensive presentation. Sir हजुरको प्रेजेन्टेसन हेर्दाखेरि जुन नेसनल टुल्सहरू तपाईले शेयर गर्नुभयो त्यसमा आई थिंक हाम्रो नेशनल हेल्थ पोलिसी जुन चाहिँ मेजर हेल्थ पोलिसीहरू छ नि त, नेशनल हेल्थ पोलिसी अहिले यो डिसेबिलिटीको लागि गाइडलाइन्स निकालेको छ NHSSP ले, त्यसको बारे केही मिसिङ भइरा हो कि भनेर एउटा डाउट थियो। त्यसपछि अर्को भनेको तपाईले कल फर एक्सनमा एकदम होलिस्टिकली भन्नुभएको थियो कि लाइक कसरी बजेटिङ देखि लिएर इन्फर्मेसन एक्सेसिबिलिटी इन्टरनेशनल पार्टनरशिपको बारे भन्नुभयो। बट आई थिंक त्यसमा ह्युमन रिसोर्स क्यापेसिटी इन्हान्समेन्टको कहीँ इन्क्लुड भएको छ कि नाइ त्यो चाहिँ मैले मिस गरेँ। त्यति हो सर, थ्याङ्क यू। हस् सबिनाजी थ्याङ्क यू भेरी मच। मलाई लाग्छ शिव सरले नोट पनि गर्दै हुनुहुन्छ होला, फेरि एकैचोटि सबैको
उत्तर दिनुपर्ने हुन्छ। अर्को मैले टिका म्यामको पनि, टिका दाहाल म्यामको पनि मैले ह्यान्ड रेज भइरहेको छु। टिका म्याम प्लिज। हजुर नमस्कार। के भयो? ठिक छ टिका दि ठिक छ हामी त्यही त यहाँ के देखिएन। हस् नमस्ते सबैजनालाई। अनि म चाहिँ अहिले अघि सुरुमै पनि भन्दै हुनुहुन्थ्यो हाम्रो राम भाइले, म नेपाल डिसेबल वुमन एसोसिएसनको प्रेसिडेन्ट छु र म सँगै फाउन्डर पनि हो र म चाहिँ विभिन्न समयमा विभिन्न क्षेत्रमा मेन स्ट्रिम वुमेन अर्गनाइजेसनहरूसँग पनि काम गरिरहेको छु, अहिले पनि छु। र सर्वप्रथम त शिव सरलाई एकदमै धेरै धन्यवाद र एकदम खुसी लाग्यो उहाँले डिसेबिलिटी सेक्टरलाई यति धेरै ओन गरेर यति धेरै माया गरेर अध्ययन गर्नुहुन्छ। त्यो चिजै हाम्रो लागि हाम्रो उपलब्धि हो मुभमेन्टको भन्ने मलाई लाग्छ। र यो बायनले चाहिँ जसरी काम गर्नुभएको छ यो पनि एकदमै इफेक्टिभ काम हो भन्ने चाहिँ मैले एकदम फिल गरेको छ। र शिव सरको प्रेजेन्टेसनमा फोकस हुँदाखेरि जुन पोजिसन पेपर स्थिति पत्र के भन्छ अब नेपालीमा होइन, तर इङ्ग्लिसै धेरै प्र्याक्टिस छ देखिन्छ पोजिसन पेपर भनेर। अनि त्यसमा मैले भन्नुपर्दा अरू त धेरै नै कुराहरू उहाँले एकदमै व्यवहारिक पक्षबाट सिम्पल तरिकाबाट त्यो प्रस्तुति पनि एकदम सिम्पल शब्दबाट गर्नुभएको छ। त्यो लेखाइ त्यही नै छ, उहाँको त्यो लेखाइ सिम्पलै हुन्छ, एकदम सबैलाई बुझ्ने खालको। त्यो एकदमै राम्रो। एक दुईवटा कुरा मैले भन्नुपर्दा चाहिँ जस्तै नेपाल डिसेबल वुमन एसोसिएसनले सन् 2007मा एउटा स्टडी गरेको छ होइन। त्यसले चाहिँ त्यो मिक्स मार्क्स खालको भए पनि मोर फोकस चाहिँ रिप्रोडक्टिभ राइट्स नै त्यसमा चाहिँ सबै नै छ के त्यसको कन्टेन्टहरू। त्यसमा सामाजिक समावेशीकरण पनि जोडिएको छ त्योसँगै। कसरी अपाङ्गता भएको महिलाहरूले चाहिँ त्यो आफ्नो डिसिजन मेकिङ भनौँ न एसआरएचआरको पक्षमा डिसिजन मेकिङ गर्दा चोइसको कुराहरू, त्यसको युटिलाइजेसनको कुराहरू, एक्सप्रेसनका कुराहरू होइन, यो हेर्दाखेरि त्यसले धेरै कुरा त्यति बेला भए पनि ल्याएको छ कि। अनि पछि 2010मा त्यो पनि एउटा त्यहाँ मेन्सन गर्नु पर्ला भन्ने मेरो अनुरोध। अनि सन् 2010मा चाहिँ हाम्रो एफडब्ल्युएलडी र नेपाल डिसेबल वुमन एसोसिएसनले एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गरेको। तर पहिला चाहिँ अघि यहाँहरूले भने जस्तै यौनको कुरा, यौनिकताको कुरा चाहिँ झनै धेरै हामी एक्टिभिस्टहरू पनि अवेर थियौँ। हामी आफैलाई अलिकति हेजिटेसन हुन्थ्यो। हामीले चाहिँ प्रजनन स्वास्थ्य अधिकार मात्रै भन्ने गरेको थियो कि। अनि पछि अहिले यौन तथा प्रजनन स्वास्थ्य चाहिँ एकदम म्यासिभ रूपमा उठेको छ, हामी पनि उठाउँछौँ। त्यो कुरा भयो। जुन चाहिँ 2010को त्यो पिआइएलको त्यो पोइन्ट्सहरू पनि हामीसँग छ संस्थागत रूपमा, म त्यो पनि प्रोभाइड गर्न सक्छु। त्यो पनि मेन्सन गर्नुपर्छ, किनभने कानुनले नै सर्वोच्च अदालतले नै त्यसलाई चाहिँ अपाङ्गता भएका महिला, त्यसमा पनि बहिरा महिलाहरू, भाषाको चाहिँ जुन वञ्चितीकरण, अनि त्यो सूचनाको हक नहुनु, त्यसपछि अपाङ्गता मैत्री चाहिँ अस्पतालहरू सेवा लिने ठाउँहरू चाहिँ अपाङ्गता मैत्री नहुनु, त्यो विविध कारणले गर्दा र डाक्टरहरूको चाहिँ डाक्टर नर्स मेडिकल पर्सनलहरूको चाहिँ बिहेभियरहरू, उनीहरूलाई चाहिँ नलेज, एउटा त नलेज नहुनु, डिसेबिलिटीसँग कसरी कम्युनिकेसन गर्ने, कस्तो कस्तो डिसेबिलिटी हुन्छ भन्ने कुराहरू, त्यो सबै कुरा त्यसमा छ कि। र त्यो चाहिँ एकदमै त्यसलाई पनि इम्पोर्टेन्ट डकुमेन्टको रूपमा लिन सकिन्छ। अनि मैले एउटा अर्को इम्पोर्टेन्ट डकुमेन्ट हुन त मैले अलिक सुनिनँ कि त्यसमा सरी पनि भन्न चाहन्छु। यो नेपाल सरकार जुन स्वास्थ्य विभागले, हामी राष्ट्रिय अपाङ्ग महासङ्घमै म हुँदाखेरि, राजुजी अहिले पनि हुनुहुन्छ, त्यो डिसेबिलिटी सेक्टरको निकै ठुलो एफोर्ट त्यसमा लागेको थियो। त्यो 10 वर्ष कार्ययोजना ल्याएको छ क्या त्यो। अनि त्यसमा थुप्रै कुराहरू, प्रजनन स्वास्थ्य अधिकार, अनि यो प्रयोग गरिने सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू प्रजननसँग रिलेटेड, र जो डिसेबिलिटीको एस्पेक्टबाट हेर्दा चाहिँ त्यसलाई चाहिँ एउटा लग्जरियस वस्तुको रूपमा नलिकन त्यो चाहिँ एउटा निड हो, बेसिक निड हो भनेर चाहिँ पहिचान गरेर फेसिलिटी उपलब्ध गराउनुपर्छ भन्ने कुराहरू त्यो 10 वर्ष कार्ययोजनामा निकै राम्रोसँग आएको छ कि। त्यो जे होस्, त्यसमा त्यो पनि एउटा हाम्रो लागि राम्रो दस्तावेज हुन सक्छ। अब मैले एक दुईवटा मात्रै पोइन्ट छोटोमा भन्नुपर्दा समय थोरै छ होइन। यो जेन्डर
त्यो भित्र जति सरले भन्ल्याउनु भयो अनि हाम्रो राम भाइहरूले काम गरिराख्नु भएको छ त्यसमा अझै हामीले सँगै भएर गर्नुपर्ने बोल्नुपर्ने कुरा चाहिँ अन द बेसिस अफ दिस पोजिसन पेपर नै भन्नुपर्दा कस्तो भने अपाङ्गताभित्र होलिस्टिक एउटा डिसेबिलिटी सबै त वञ्चित छैनन् नि त होइन, सबै त वञ्चित हुँदैनन् पनि र त्यो एक्सपेक्टेसन त्यो पर्सपेक्टिभ त्यहाँ छैन पनि। तर मैले भनेको चाहिँ त्यो कल फर एक्सनमा जाँदाखेरि चाहिँ अझै त्यसलाई स्पेसिफिक गरेर निड बेसमा के हो भन्ने कुरा अझै छुट्याउँदा राम्रो हुन्छ होला। जस्तै मैले भनेको चाहिँ अपाङ्गतामा पनि को चाहिँ बढी वञ्चित छन्, सिभियर डिसेबिलिटी, सिभियरिटीमा पनि के कारणले होइन, बहु अपाङ्गता, मनोसामाजिक अपाङ्गता, अपाङ्गता भएका महिला लैङ्गिक विभेदका कारणले होइन, कम्युनिकेसनको कारणले, यो सबै कुराहरू चाहिँ अझै त्यो छुट्याएर गर्नुपर्छ होला। र अनि ओभरअल सरकार र स्टेक होल्डरहरू युएनहरूले जति पनि कार्यक्रमहरू गर्नुहुन्छ उहाँहरू अहिलेको यो पछिल्लो फेजमा अलिकति चाहिँ अब अपाङ्गतालाई इन्क्लुजन नगरी हुँदैन है भन्ने कुरा रियलाइज गर्नुभएको छ। हामी पनि कतै काहीँ न काहीँ इन्भल्भ भइरहेको छौँ। तर अब कसरी भन्नेमा उहाँहरू पनि त्यति क्लियर हुनुहुन्न के, कसरी भन्ने कुरा चाहिँ ह्युमन रिसोर्सदेखि, बजेटदेखि, इन्फ्रास्ट्रक्चरदेखि, उहाँहरूको पोलिसीदेखि होइन, अनि त्यसपछि हाम्रो अपाङ्गता भएको एडभोकेटहरूलाई चाहिँ तयार गर्ने काम त सँगै जानु पर्यो नि। उहाँहरू मात्रै तयार भएर भएन, हामी पनि तयार हुनु पर्यो। यो हिसाबले चाहिँ अझै हामीले चाहिँ रेकमेन्डेसनहरू चाहिँ दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ भन्दै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच टिका म्याम, हजुरको एकदम राम्रा सजेसन्सहरूको लागि। अब सर हजुर प्लिज। मैले एउटा अर्को उसमा जानुपर्ने चाहिँ म छुट्टैमा राखिहालौँ कि मेरो आफ्नो इन्टरनल मिटिङमा जानुपर्ने। म अनिल बस्नेत। हजुर सर प्लिज प्लिज। धन्यवाद। बायन भिजुअल इम्प्याक्ट को यो उसमा धेरै राम्रो विषयवस्तु, वास्तवमा पिडब्ल्युडी को एसआरएचआर को विषयवस्तुमा यो छलफल भयो, खुसी लाग्यो। र सबैभन्दा खुसी चाहिँ के लाग्यो भने हाम्रो सिओ सरले चाहिँ नै असाध्यै कम्प्रिहेन्सिभ एउटा गजब को त्यो पोजिसनिङ पेपर चाहिँ प्रेजेन्ट गर्नुभयो। त्यसमा मलाई लाग्दैन केही कुराहरू अब छन्। उहाँले अघि पनि भनिसक्नु भएको छ कि यो एकदम पूर्ण डकुमेन्ट चाहिँ होइन, यसमा अझ पनि केही कुराहरू गर्न सकिन्छ। यसलाई पूर्णता दिनको लागि यहाँहरूको सुझाव आओस् भन्नुभएको छ। अब सुझाव भन्दा पनि एक दुईवटा कुरा चाहिँ नि उठाएको अहिले भर्खर टिका म्यामले पनि त्यसलाई एड्रेस गर्नुभयो। सबैभन्दा पहिला त म एउटा सानो एफपानको यो क्षेत्रतिरको एउटा सानो प्रवेश गरेको कुरा चाहिँ राखिहालौँ 1 मिनटभित्रै। नेपाल परिवार नियोजन सङ्घले यो यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गरिराखेको यहाँहरू सबैलाई अवगत छ। त्यसमा मैले धेरै कुरा भन्नु नपर्ला। तर विशेष गरी यो क्षेत्रमा हाम्रो पिपल विथ डिसेबिलिटीसित काम गर्दाखेरि हामीहरू भर्खर मात्रै 2019बाट हामीले स्टार्ट गरेको हो। त्यसमा पनि हामीले जुनदेखि हाम्रा कुराहरू सुरु गर्यौँ र डिपिओजहरूसित सहकार्य गरेर चाहिँ हामीहरू यसमा अघि बढिराखेका छौँ। यो हाम्रो प्रोजेक्टको काम गर्नको लागि र हामीसित अहिले डिपिओजहरूले भन्नुभए अनुसार उहाँहरूको सल्लाह सुझाव अनुसार नै हामीहरूले त्यही कम्युनिटीबाट चाहिँ नै 4 जना पियर एजुकेटर साथीहरू राखेका छौँ। अहिले हाम्रो यो काम चाहिँ नै भक्तपुर, काठमाडौँ र ललितपुरमा मात्रै रहेको हुनाले त्यो क्षेत्रका लागि र त्यसबाट चाहिँ हाम्रो पियर एजुकेसनको मार्फत कम्युनिटी सेसनहरू चलाउने र एसआरएचआरको लागि चाहिँ नै उहाँहरूको सर्भिस साइडमा चाहिँ एक्सेसहरू बढाउने काममा चाहिँ हामी लागि परिरहेका छौँ। र यो असाध्यै सानो सपोर्ट हो। फिनल्यान्ड मिनिस्ट्री अफ फरेन अफेयर्स फिनल्यान्डको, जसलाई भ्यास्टोलिटो भनेर उहाँहरू भन्नुहुन्छ, सानो सपोर्ट हो। र त्यसबाट अहिले भर्खरै हामीले सुरुवात गरेका छौँ। अघि शिव सरले पनि भन्नुभयो के अरे
पिडब्ल्युडी फ्रेन्डली हाम्रो सर्भिस सेन्टरहरू वास्तवमा चाहिँ अब कसैले केही गर्यो होला, उहाँले भन्नुभएको छ कसैले केही गर्नुभयो होला, कसले के गर्नुभयो होला, तर पूर्ण रूपमा चाहिँ नै एउटा यसलाई चिनाउने फ्रेन्डली कुराहरू, सर्भिसहरू जानुपर्ने, सर्भिस प्रोभाइडरका कुराहरू, यो सबै कुराहरू उहाँले समेटिसक्नु भएको छ। मैले त्यहाँनिर के भने, अब यो सर्भिस प्रोभाइडरहरूको एटिट्युड छ, अझ हाम्रो आफ्नै समाजको, परिवारको, हाम्रो सांस्कृतिक सामाजिक परम्पराले गर्दाखेरि पनि यो पिडब्ल्युडीको उसलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो असाध्यै अहिले सङ्कीर्ण छ। तर पनि अब यसमा चेन्ज ल्याउनको लागि अब पिडब्ल्युडी के अरे हाम्रो सर्भिस प्रोभाइडरहरूको पनि एटिट्युडको अहिले टिका म्यामले पनि यसमा अलिकति हाइलाइट गर्नुभयो। त्यो कुरालाई पनि एड्रेस गर्नको लागि अघि शिव सरले भन्नुभए अनुसार कतैतिर हामीहरूले यो करिकुलममा नेपाल सरकारको स्वास्थ्यको जो अब यो हेल्थ म्यान पावरहरू प्रोडक्ट हुन्छ नि, त्यहाँनिर नै करिकुलममा नै यो कुराहरूलाई हामीले कहीँनिर एड्रेस गर्न सक्यौँ भने त्यहीँबाट सुरुवात हुन्छ जस्तो लाग्छ मलाई। यो उसको के अरे सर्भिस प्रोभाइडरहरूको उहाँहरूलाई यसबारेमा एकदम कम्प्रिहेन्सिभ कुराहरू दिने, कसरी उहाँहरूसित व्यवहार गर्ने, कसरी उहाँहरूको कुरालाई बुझ्ने। अब त कस्तो पनि लाग्न थालिसक्यो भने सर्भिस प्रोभाइडरहरूलाई केही साइन ल्याङ्ग्वेजको पनि ट्रेनिङहरू दिनुपर्छ कि, अथवा अब त्यस्तो पनि आभास हुन्छ। त्यस हुनाले एउटा यो कुरा भयो। अर्को कुरा चाहिँ नि यो विपदको बेलामा पनि जस्तोसुकै विपदा परे तापनि बढी जोखिममा पर्ने समुदायहरूमा हाम्रो पिडब्ल्युडी समुदाय पनि पर्छ, एकदमै जोखिममा हुन्छ। अहिले भर्खरै पनि हाम्रो अस्ति एउटा जुम मिटिङ भएको थियो, यो हाम्रो स्पाइनल इन्जुरिजहरूको हाम्रो यो उसबाट एनडिडब्ल्युएबाट चाहिँ कुरा रेज गर्नुभएको थियो। स्पाइनल इन्जुरिज भएका व्यक्तिहरूलाई अहिले धेरै समस्या भइरहेको छ, उनीहरूले सामानहरू पाइराखेका छैनन्। हो यस्ता कुराहरू छन्। अहिले सामान्यतया एउटा सेनिटरी प्याड्सको कुराहरू आइराखेको छ। यस्ता कुराहरूलाई पनि गर्नको लागि त्यस्तो बेलामा पनि हामीले यो पेपरमा काहीँनिर त्यस्तो अवस्थालाई पनि समेट्ने हो कि कसरी जाने भनेर अगाडि त्यस्तो कुराहरू पनि समेट्ने हो कि भन्ने मलाई लाग्छ। यति मात्रै हो। मैले सानो कुरा राखेँ। मेरो एउटा सानो अर्को मिटिङ, मेरो आफ्नै इन्टरनल अफिसको मिटिङ भएको हुनाले मैले बिदा पनि मागे होस्। थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू अनिल सर। अनिल सर एप्यानबाट हुनुहुन्थ्यो। अन्य कोही सर म्याडमहरूको चाहिँ स्पेसिफिक पोजिसन पेपरसँग रिलेटेड के, किनभने हामी समय झन्डै अब सिद्धिन लागेको छ। हामी 4 बजेसम्मलाई भनेका छौँ। त्यही अनुसारले कसैको स्पेसिफिक, तपाईँहरूमध्ये कसैको स्पेसिफिक पोजिसन पेपरलाई लिएर शिव सरको प्रेजेन्टेसनमा छ भने प्लिज ह्यान्ड रेज गरिदिनु होला। अब हामी अन्तिम एउटा लिम होला यदि कसैको छ भने, नत्र चाहिँ हामी फेरि शिव सरकोमा लाग्नेछौँ। हुन्छ, सायद कसैको प्रश्न छैन जस्तो लाग्यो मलाई। शिव सर प्लिज ओभर टु यु। सर हजुरको माइक म्युट छ है, यदि हजुर बोल्दै हुनुहुन्छ भने माइक म्युट छ, कृपया अनम्युट गरेर बोलिदिनु होला सर। नमस्कार है, नमस्कार। यो ढङ्ग नपुगेर पनि हो कि यो नयाँ तरिका होइन। ल अब यहाँहरू सबैलाई नमस्कार, फेरि नमस्कार, धेरै धन्यवाद। मैले सुरुमा भनेको थिएँ यो डकुमेन्ट चाहिँ कम्प्लिट बनाउनको लागि यहाँको मूल्य सुझावको महत्त्वपूर्ण भूमिका हुन्छ। साथ अझै अब राजु सरले केही बोलिदिनु पर्थ्यो होला, डाक्टर सुनिता हुनुहुन्थ्यो भने केही बोल्नुहुन्थ्यो, केपी सर हुनुहुन्थ्यो भने बोलिदिनु पर्थ्यो होला, त्यो एउटा आशा। त्यसपछि गएर राष्ट्रिय अरू बौद्धिक अपाङ्गता क्षेत्रबाट केही थप्नु पर्थ्यो होला, पछि पनि दिनुभयो हुन्छ, इमेलबाट दिनुभयो हुन्छ है। र यहाँहरू सबैको जुन इनपुट छ त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो साथीहरूले भन्दै गर्दाखेरि ती डकुमेन्टहरू मलाई पनि टक्क याद आयो। सम्भवतः त्यो टिका म्यामले भनेको जुन डकुमेन्ट छ त्यो अध्ययन गर्ने बेलामा म पनि सँगसँगै थिएँ जस्तो लाग्यो कि। अनि पक्कै पनि डकुमेन्ट हामी पढ्छौँ र त्यसको चाहिँ सम्बन्धित छोटकरी रूप चाहिँ यहाँ राख्छौँ। र सुप्रिम कोर्टको भर्डिक्ट चाहिँ असाध्यै छिटो नहुने विषय हो, त्यो राख्छौँ।
अरू डकुमेन्ट पनि राख्छौँ र यो नेसनल हेल्थ पोलिसी र जुन 10 वर्ष कार्ययोजना छ त्यसलाई पनि रिफर गरौँ एकचोटि होइन, त्यसले झन् थप सहयोग गर्छ। पोलिसीमा के छ अनि कार्ययोजना के छ र व्यवहारमा के छ, तीनटा कुरा कम्पेयर गर्न सकियो भने त्यसले अझै बढी सायद त्यो रिपोर्टलाई चाहिँ खुराक दिन्छ होला। यसलाई टिकटमा धेरै धन्यवाद। त्यसपछि गएर हाम्रो सबिना बहिनीले को साथी मैले एड्रेस गरेँ होला। एउटा लिमिटेसन चाहिँ के छ भन्दाखेरि एकजना साथ कता भन्नुभएको थियो, अब अपाङ्गता भएका व्यक्तिको प्रकृति अनुरूपको एसआरएचआर पस्किन चाहिँ साह्रै गाह्रो होला। किन भन्दाखेरि एउटा चाहिँ हाम्रो अहिले अब यहाँले भोग्नु भएको छ नि त, अपाङ्गतामा राज्य अपाङ्गतामा प्रवेश गर्न खोज्दैछ, प्रवेश गरेको छैन। फेरि यहाँले प्रवेश गर्यो भन्नु थाल्नुभयो भने गाह्रो हुन्छ। किन हामी नीति ऐनले चाहिँ प्रवेश गऱ्यौँ, तर हामी चाहिँ अब युटिलाइजेसनको एस्पेक्ट हेर्ने हो भने हामी त्यो प्रवेश गर्ने क्रममा छौँ। त्यो मानेमा चाहिँ अब यो लेख्दाखेरि के लेख्ने भन्ने हुन्छ। किनकि मैले फर इक्जाम्पल अब ब्लाइन्ड एन्ड पार्सियली साइडेड भन्ने भने त्यसको पनि होल सेक्सन पोलिसी ल गाइडेन्स त उही कुरा रिभ्यू गरेर गरिहाल्यो होइन। र स्पेसिफिक एक्सेसिबिलिटी कुराहरू साथ केही फरक हुन्छ होला। र समग्र प्रोग्राम प्लानिङ बजेटिङ गर्दाखेरि चाहिँ अटिजम एसआरएच कति गयो होइन, आइटी एसआरएच कति गयो अथवा चाहिँ फिजिकल एसआरएच कति गयो भन्ने साथ त्यो अझै चाहिँ त्यो विषयवस्तु नै कम्प्लेक्समा जान सक्छ होइन। त्यतातिर हामी अलिकति ध्यान दिनुपर्छ होला। त्यो बाटोमा चाहिँ अलिक गाह्रो होला एउटा बाटो। यहाँलाई अब छलफल गरौँ, केही छैन होइन। मैले यसमा डिफेन्ड गरेर पनि कुरो केही रहेन होइन। त्यसपछि हाम्रो बस्ने सर जानुभयो, साथ हामीले कतै कतै यो करिकुलमको बाटो पनि छोएका छौँ र मेडिकल एजुकेसन र मा चाहिँ एसआरएच करिकुलम छ त्यसलाई चाहिँ अपाङ्गता विषयसँग कनेक्ट गर्ने भन्ने हिसाबमा चाहिँ साथ कतै रिपोर्टमा आएको छ। यसमा चाहिँ मैले यहाँहरू अगाडि प्रस्तुत गर्दाखेरि छोट गरेर भनेको, तर अपाङ्गता भएका व्यक्तिहरूले खोलेका संस्थाहरूसँग पार्टनरसिप गर्ने भन्ने कुरामा चाहिँ नि धेरै कुरो राखेको छ। खालि यो पार्टनरसिप मात्र होइन कि, तर यो चाहिँ मेन रिपोर्ट यहाँले पढ्नुभयो भने त्यसमा साथ त्यसको अन्तर्वस्तु यहाँले चाहिँ बढी त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र डिसेबिलिटी मुभमेन्टको समग्र मर्मलाई इस्टाब्लिस पार्टनरसिपको डिटेल्स भन्ने कुरालाई धेरै कुरो राखेको छ। यसमा हामीले विभिन्न तहका साथ कमिटीका कल्पनाहरू पनि गरेका छौँ अब सम्भव भएसम्म कुराहरू होइन। त्यो पाटो छ। अब यहाँले दिएको सुझावलाई हामी पक्कै पनि अब ग्रहण गर्छौँ र यसलाई चाहिँ नि अगाडि बढाउँछौँ। अनि किरण सरले भनेको कुरा पनि बडा घत लाग्यो मलाई चाहिँ। अब यसो छ, अब समग्र समाजै खुलेर बोल्दैन भने अब तपाईँ हामी खुलेर बोल्नलाई फेरि समग्र समाज कति खुलेर बोल्छ भन्ने एउटा पाटो छ होइन। अर्को चाहिँ नि हामी खुलेर बोल्यौँ भने पनि यी विषयमा चाहिँ नि को मा प्रोग्रेस कति हुन्छ भने अर्को पक्ष हो। त्यसै कारण खुलेर बोल्न चाहिँ जरुरी छ एकदम। त्यति चाहिँ मैले भन्न चाहेँ। र अन्तमा साथ यहाँहरूको सुझावहरूलाई धन्यवाद दिँदै र यहाँहरूको दिएका सुझावलाई अमूल्य सुझावलाई ग्रहण गर्दै यो डकुमेन्टको अर्को प्रारूप बन्ने गरी र सँगसँगै अर्को अनुरोध चाहिँ हाम्रो साथीहरूले, आयोजक साथीहरूले यो रिपोर्ट चाहिँ सम्बन्धित साथीहरूलाई वितरण गरेर यहाँले डकुमेन्टमा पनि ट्र्याक चेन्ज हालेर पनि के अरे इनपुट दिन सक्नुहुन्छ। किन भन्दाखेरि मैले सुरुमा यो डकुमेन्ट चाहिँ यो तहमा आउँछ भने मैले आफू सोचेको थिइनँ, तर यो छलफल हुँदै हुँदै अब काम गर्दै गइसकेपछि एउटा चाहिँ टेक्निकली र एकाडेमिकली प्लस चाहिँ यो इस्यु वाइजमा पनि एउटा राम्रै डकुमेन्ट बन्न सक्ने स्थिति बनेको छ। त्यही अब हामीले थोरै काम गऱ्यो अझै राम्रो डकुमेन्ट बन्छ भने त्यो काम चाहिँ किन नगर्ने भन्ने अर्को पक्ष होला। त्यसको लागि अनुरोध गर्न चाहेँ। र अन्तिममा चाहिँ साथीहरूको यहाँ इनपुट आएको थियो, टाइम छिटो गर्नु पर्यो भन्ने पनि थियो। कहिलेकाहीँ कस्तो छ भन्दाखेरि बिस्तारै पनि बोल्नुपर्ने, अनि साङ्केतिक भाषा दोभाषीको हात पनि हेर्नुपर्ने, अनि यो विषयवस्तु फेरि कुनै कुनै विषयवस्तु नेपालीमा बोल्दा नि गाह्रो, अङ्ग्रेजीमा बोल्दा नि गाह्रो। त्यो माने म अलिकति लामो समय लिएँ, त्यसको लागि म माफी चाहन्छु, क्षमा गर्न चाहन्छु। अन्ततः हामी चाहिँ 15:49 भएको छ। बाँकी यहाँलाई धन्यवाद दिँदै र अन्तिममा बयान र भिजुअल इम्प्याक्टलाई फेरि धन्यवाद दिँदै म चाहिँ मेरो भन्ने कुरा साथ सकियो जस्तो लागेको छ।
विश्वजी, रामजी, मेधाजी, शिवजी। शिव सर, थ्याङ्क यू भेरी मच। मलाई लाग्छ तपाईँहरूमध्ये सबैको जुन जिज्ञासा अथवा सजेसन्सहरू जति पनि हामीले प्राप्त गऱ्यौँ, शिव सरले त्यसलाई टिप्नु पनि भएको छ। केही कुराहरू शिव सरले क्लियर पनि गर्नुभएको छ भने तपाईँहरूले गरेका जति पनि कुराहरू छन् सबैलाई चाहिँ हामी सकेसम्म यो हाम्रो डकुमेन्टमा चाहिँ अझ स्तरीय ढङ्गले ल्याउने गरी हामीले एड्रेस गर्नेछौँ भन्दै सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्दै बौद्धिक अपाङ्गता महासङ्घका अध्यक्षज्यू अनि राष्ट्रिय अपाङ्ग महासङ्घका महासचिवज्यू हाम्रो राजु सरलाई चाहिँ हजुरको भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। राजु सर प्लिज। हस्। अनि सकिन्छ भने सर भिडियो पनि आयो भने अझ उत्तम हुन्थ्यो सर। ए हस् सर, ल हस्। यहाँहरू सबैलाई नमस्कार। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट, बौद्धिक अपाङ्ग अभिभावक महासङ्घ नेपालको तर्फबाट यो महत्त्वपूर्ण हामीले कुराहरू अनुभूति गर्ने र यसलाई चाहिँ अलिकति सार्वजनिक रूपमा छलफल गर्न पनि राम्ररी नसकिरहेको अथवा गरे पनि एकदमै अझै पनि एकदम सीमित ठाउँमा हैन, सीमित व्यक्तिहरूले मात्रै उठाइरहेको गरिरहेको सन्दर्भमा बायनले जसरी यस अगाडिदेखि नै जुन प्रयास गरिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ हैन, यसपल्ट चाहिँ भिजुअल इम्प्याक्टसम्म जुन प्रयास गरिरहनु भएको छ र हामी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालकै तर्फबाट अझ भन्नुपर्दा हामीले जुन भ्याइ नरहेको अथवा हामीले गर्नुपर्ने कुराहरू समग्र अपाङ्गताको बारेमा हामीले एउटा दृष्टि पुर्याइरहनु पर्ने कुरामा हामीले नभ्याइरहेको नसकिरहेको सन्दर्भमा जुन यहाँहरूले प्रयास गरिरहनु भएको छ, यसको लागि यो हामी सबैको साझा काम हो र हामी सबैको चाहिँ यो साझा अपनत्व छ र यसमा राष्ट्रिय अपाङ्ग महासङ्घ साथमा छ। यो काम जुन गरिरहनु भएको छ यसको लागि फेरि पनि म एकदम शुभकामना, यो गन्तव्यसँग अगाडि जानको लागि सबै ठाउँमा सफलता मिलोस्, हामी पनि साथमा छौँ। यति भन्दै म अब एक दुईवटा कुराहरू राख्ने अनुमति चाहन्छु। अवस्थिति पत्र जुन प्रस्तुत भयो, कता कता यो कुराले के रह्यो भने अघि पनि हाम्रो एकजना बिचमा चाहिँ एकजना साथीले राख्नुभएको थियो, एकजना अभियानकर्मीको भावनालाई वास्तवमा अवस्थिति पत्र त्यस्तै नै हो, यथार्थ के हो त त्यो कुरालाई नै चित्रण गर्न खोजिएको र त्यो कुरामा शिव सरलाई एकदम हृदयदेखि नै धन्यवाद हामी सबैको तर्फबाट दिन चाहन्छु। र किनभने वास्तवमा त्यो कुरा आएपछि नै वास्तवमा हामीले खोजेको परिवर्तन के हो भन्न हामीलाई अलिकति मापन गर्नलाई, भन्नलाई र राख्नलाई सजिलो हुन्छ होला। हामीहरूको लागि यद्यपि केही कुरा छुटेको होला नि, तर मलाई त एकदमै अहिलेसम्म बनेको र अब योभन्दा अगाडि केही कामहरू भएका थिए, नभएका होइनन् र हामीहरूसँग पाइपलाइनै बसेको छ। अहिले पनि महिला मन्त्रालयको वेबसाइटमा यदि हेऱ्यो भने अघि हाम्रो टिका म्यामले अघि कुरा राखिरहनु भएको थियो, त्यो चाहिँ हामीले त्यति बेला ड्राफ्ट गरेको यदि हेर्ने हो भने त्यति बेला बनाएको जुन कार्ययोजनाको जुन मस्यौदा अहिले पनि मन्त्रालयको वेबसाइटमा भेटिन्छ, त्यहाँ यो बारेमा हामीले उल्लेख गरेका छौँ, तर त्यसलाई हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। देशको परिस्थिति फरक हुँदै गयो होइन, अब सङ्घीयतामा चाहिँ देश रूपान्तरण हुँदै गयो, हामीलाई अलिकति के चुनौतीहरू छन् र यसरी जुन बनेको छ नि यो अहिले पछिल्लो समयको लागि एकदम कम्प्रिहेन्सिभ र राम्रो एउटा सबैको लागि एउटा राम्रो चाहिँ डकुमेन्ट तयार भएको छ। राम्रो यसले चाहिँ हामीले आगामी दिनमा काम गर्नको लागि एउटा हामी कहाँनिर छौँ त, हाम्रो अवस्था के छ त भन्ने कुरा छ। र अघि सरले पछिल्लो समयमा सम्बोधन गर्दै गर्दा पनि एकदम रियल र एकदम यथार्थ कुरा चाहिँ के छ भने अब यो अवस्थिति पत्र त बन्यो, तर यसलाई सबै सामु पुर्याउने र सबैलाई यो सामग्री मेरो पनि हो भनेर हामी सबै अपाङ्गता भएकै व्यक्तिको तर्फबाट भन्नुपर्दाखेरि त्यति सजिलो छैन, अझै पनि गाह्रो छ। अझै हामी जो उपस्थित भइरहेका छौँ, जो कुराकानी गरिरहेका छौँ, केही अलिकति आफ्नो कुरा र आफ्नो भावना भन्न सक्ने व्यक्तिहरू मात्रै छौँ। अझै पनि यस्तो एउटा वर्ग छ जसको यो यौन तथा प्रजननको कुराकानी र उनीहरूका चाहिँ प्राकृतिक आवश्यकताका यदि कुराकानी गर्ने हो भने जसले अभिव्यक्त गर्न सक्दैनन् त्यसलाई बुझ्दिनको लागि विशेष किसिमको व्यवस्थाहरू, विशेष किसिमको सेवाहरू, विशेष किसिमको सुविधाहरू चाहिँ चाहिन्छ। त्यो कुरामा त हामीहरूको ध्यान पुग्नै सकेको छैन होइन। त्यस्तो वर्गहरू पनि छन् जो कुरो उनका बाबुआमालाई थाहा हुँदैनन्, उनका पढाउने टिचरलाई, उनका चाहिँ के अरे उनीसँग चाहिँ दैनिक काम गर्ने चाहिँ आयाहरूलाई, उनका सहयोगीहरूलाई मात्र थाहा छ, त्यो कुरो बाबुआमालाईसम्म थाहा छैन। हामी अभिभावक भएर हामीले नबुझेको र त्यस्ता हामीले चाहिँ कतिपय शिक्षकहरू थाहा पनि यो एकदम यहाँभित्रको अप्ठ्यारो छ। यदि हामीहरूलाई यो अब यो आजको विषयवस्तु पनि
भएको हुनाले यो कुरा सेयर गर्दा मलाई त्यति अनुपयुक्त लाग्दैन, यसमा अत्युक्ति नहोला। एकजना अभिभावकले एकपटक के भन्नुहुन्थ्यो भने उहाँको बाबु चाहिँ बच्चा बौद्धिक अपाङ्गता र उहाँ चाहिँ अटिजमको पनि उहाँसँग चाहिँ लक्षण थियो र अनि मेरो बच्चाले चाहिँ घरमा कहिले पनि नुहाउन मान्दैन अथवा चाहिँ बच्चीले जो एनिवे उहाँको चाहिँ नुहाउन नमाने पछाडि किन भनेर भन्दा नुहाउँदैनन् भन्दा नुहाउँदैनन्। कहाँ नुहाउँछन् त भन्दाखेरि स्कुल पठाउँछु, त्यहाँ चाहिँ उहाँको मिसले अथवा सरले कसैले उहाँले नुहाइदिन्छ नुहाउने, अनि घरमा चाहिँ नमान्ने भने पछाडि दाजुजी अलि ठुलो स्वर, अलि साह्रै सानो सुन्यो के? ए सरी हजुरको स्वर अलि कान थाप्नु पर्ने भयो नि, सरी है। ओके। अनि जब नुहाउन मान्दैनन् भने यस पछाडिको कारण के छ त? परिवारमा सधैँ उसलाई जन्म दिने बुवाआमा घरमै हुनुहुन्छ, उहाँले चाहिँ नुहाइदिन मान्नुहुन्न, तर स्कुलमा गएपछि चाहिँ स्कुलमा सरमिसहरूले त्यस पछाडि उहाँको चाहिँ सहयोगी अथवा चाहिँ आयाले नुहाइदिँदाखेरि मात्रै उहाँ मान्ने भनिसके पछाडि अन्तिममा गएर त्यहाँनिर चाहिँ के रहेछ त भन्दाखेरि त्यहाँ केही उनका निश्चित आवश्यकताहरूका कुराहरू, त्यो संवेदनशीलताका कुराहरू पनि त्यसमा जोडिँदो रहेछन् कि। अनि यो कुराको पीडा त हामीले यस्तो खालको अवस्थाको बारेमा त कहीँ केही थाहा नै छैन र अझै कतिपय विकसित देशहरूमा यस्ता कुराहरूका आवश्यकतालाई पनि परिपूर्ति गर्ने खालका कुराहरू उठ्न थालेका छन् र त्यहाँ त्यस्ता किसिमको अभ्यासहरू हुन्छन्, तर हाम्रोमा त्यो समाजमा पस्दैन। अहिले पनि गाह्रो छ, अघि पनि कुराकानी भयो, अघि सरले भनिरहनु भएको थियो। हामीले उठाउँदै पनि भन्दै पनि यो कुरा नै कति भन्न मिल्ने नमिल्ने भन्ने कुरा पनि एकपटक, किनभने कहिलेकाहीँ उठाइरहँदाखेरि त्यो कुरा सुरुमा उठाउनलाई निकै च्यालेन्ज हुन्छ, निकै चुनौतीहरू बिहोर्नुपर्छ, कहिलेकाहीँ अनपेक्षित परिणामहरू पनि आउन सक्छन्। त्यस कारणले तर हामीले जुन एउटा प्रयास गरेका छौँ, उठाएका छौँ र यसले एक किसिमको हामीलाई जुन खुल्ने अलिकति भन्ने जुन एउटा प्लेटफर्म सिर्जना भएको छ र यसको लागि फेरि पनि म एकदम धन्यवाद भन्न चाहन्छु। यसमा हामी अलिकति अगाडि सँगै पनि अघि हाम्रो किरण सरले भनिरहनु भएको थियो, हामी 4-5वटा संस्थाले मिलेर हामीले केही प्रयास गरेका छौँ, त्यसले केही सकारात्मक परिणामहरू चाहिँ ल्याएका छन्। फेरि पनि यहाँहरू सँगैसँग र यो अभियानमा मलाई लाग्छ यो खालि यो अहिले जे कुरा उठिरहेको छ यो बायन एक्लैको अथवा चाहिँ बायनको मात्रै नभइकन समग्र अपाङ्गता भएका व्यक्तिहरूको समग्र सबैको कुरा चाहिँ उठान गरिरहनु भएको छ। त्यस कारणले पनि यो एकदम अति महत्त्वपूर्ण छ। एकदम सबैको अहिलेको यो विषय नयाँ होइन, नउठेको, दृष्टि नपुगेको, ध्यान नपुगेको, तर यो एकदम सुरुमा उठ्नुपर्ने कुरा हो र हामी ढिलो भए पनि यसमा छौँ र यसमा हामी सबैको साथ सहयोग यहाँहरूलाई रहनेछ। हामीलाई जुनसुकै बेला पनि यहाँहरूलाई सँग चाहिँ हामीहरू छौँ। अहिले पनि 2-3टा मिटिङ छ, तर प्राथमिकताको आधारमा यो कुरा छोड्न हुँदैन भनेर म अर्को मिटिङलाई एकछिन क्विट गरेर भए पनि यहाँनिर जोइन गरिरहेको छु। र हामी मलाई लाग्छ यहाँ सबैजना अरू एकजना यहीँ भएको पार्टिसन हाम्रो टिका म्यामले अर्को एउटा मिटिङमा खोजी गरिरहनु भएको छ, तर पनि उहाँ किन यसलाई यतिको महत्त्व दिइरहनु भएको छ उहाँले, किनभने यो अगाडिदेखि नै हामीले हाम्रो आवश्यकताको बारेमा जुन कुरा कतिपय कुरा चाहेर पनि गर्न सक्छ, त्यो किसिमको जुन एउटा साहस हिम्मत सहित त्यो किसिमको केही विज्ञता पनि छ बायनसँग, किनभने पहिलेदेखि काम गर्न थाल्नुभयो यो। अब त्यस कारणले पनि यहाँहरूको हामी साथमा छौँ भन्दै फेरि पनि हामी यो कार्यक्रमको र अझ अगाडिको कार्यक्रमको पनि परिकल्पना गर्नुभएको छ। म त अग्रिम शुभकामना भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद राजु सर। हामीले त्यही 1 वर्षको दौरानमा विभिन्न 6वटा संस्थाहरूसँग मिलेर केही कार्यक्रम गर्ने जमर्को गर्दा गर्दै हामीले अब अटिजम तथा इन्टेलेक्चुअल डिजेबिलिटी भएको साथीहरूलाई अथवा के गर्न सकिन्छ संस्थाहरूसँग मिलेर भनेर भन्दै गर्दाखेरि वर्षभरिमा हामीले धेरै कामहरू गर्न कोसिस गऱ्यौँ। त्यस्तै मात्र नभएर आइसी मेटेरियल पनि प्रड्युस गर्नुपर्छ है भनेर हामीले त्यो पनि एकदम कोसिस गर्दै पनि हामीले त्यति राम्रोसँग केही पनि राम्रोसँग उत्पादन गर्न नसकेको अवस्था यहाँ म सेयर गर्न चाहन्छु। राजु सरले जुन भन्नुभयो एउटा छुट्टै एउटा समुदाय छ जसकोमा चाहिँ हामीले खासै केही सुरु गर्न नि सकेका छैनौँ। एक विज्ञता हामीसँग त्यति धेरै पनि छैन, तर सरहरूले हामीसँग रहेर धेरैचोटि हामीलाई सजेस्ट पनि गर्नुभयो, धेरैचोटि हामीलाई चाहिँ मार्गदर्शन पनि गर्नुभयो। त्यही अनुसारले अबको दिनहरूमा राम्रोसँग अब हामी सकेसम्म कसरी हुन्छ सँगसँगै अगाडि बढ्छौँ भन्दै राजु सरको आफ्नो मन्तव्यलाई एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी अब 4:09 पनि गइसकेको छ। म यसलाई नलम्ब्याइकन अबको क्लोजिङ रिमार्क्स गरिदिनु हुनको लागि म हाम्रो नेत्रहीन युवा संघ नेपालका अध्यक्षज्यू कलाधर भण्डारी सरलाई यो माइक हस्तान्तरण गर्दै म विश्वराम श्रेष्ठ बिदा हुन चाहन्छु। हस्, धन्यवाद। मेरो आवाज आछ विश्व सर? हस्, धन्यवाद। आजको यो महत्त्वपूर्ण यो नेत्रहीन युवा संघ नेपाल र भिजिबल इम्प्याक्टद्वारा आयोजना गरिएको आजको यो हाम्रो यो अडानपत्र
यो यौनता प्रजन स्वास्थ्य शिक्षा सम्बन्धी SRHR सम्बन्धी यो अडानपत्र सेयरिङ कार्यक्रममा उपस्थित विभिन्न संस्थाका व्यक्तित्वहरू, हाम्रो भिजुअल इम्प्याक्टको अध्यक्षज्यू, त्यसै गरेर राष्ट्रिय अपाङ्ग महासङ्घका महासचिव एवं बौद्धिक अपाङ्गता अभिभावक सङ्घका अध्यक्षज्यू लगायत हाम्रो किरण सर, यो शारीरिक अपाङ्ग सङ्घका अध्यक्ष किरण शिल्पकार सर, आइएल सेन्टरका गणेश केही सर लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न व्यक्तित्वहरू र विशेष गरेर यो वास्तवमा हाम्रो यो भिजुअल इम्प्याक्ट र नेत्रहीन युवा सङ्घ नेपाल जुन हामीले चाहिँ SRHR-मा लामो समयदेखि काम गर्ने भनेर हामीले एउटा कोलाबोरेसनमा काम गरिरहेका थियौँ, यो कामलाई मूर्तरूप दिनका निम्ति वास्तवमा अहिलेको अवस्थामा हाम्रो यौनता प्रजन स्वास्थ्यमा हाम्रो अडान के हो त भन्ने विषयमा यो महत्त्वपूर्ण आफ्नो चाहिँ यो समय खर्चेर आफ्नो यो अडानपत्र निर्माण गर्नुहुने आजको यो अडानपत्र प्रस्तुता हाम्रो लामो समयदेखि अपाङ्गता आन्दोलनले भोग्न परेका यो समस्याहरूलाई समाधान गर्नका निम्ति अवरात्र खटिनुभएका हाम्रा आदरणीय शिव सर लगायत विभिन्न व्यक्तित्वहरू वास्तवमा आज हामीले सुरुवात गरेका हौँ। किनभने यो यौनता प्रजन स्वास्थ्य शिक्षाको सन्दर्भमा कुरा गर्दाखेरि अहिले वास्तवमा हामीले नेपालको सन्दर्भमा कुरा गरौँ, अन्तर्राष्ट्रिय सन्दर्भमा कुरा गरौँ, यो शिक्षाको सन्दर्भ, रोजगारीको सन्दर्भ, हरेक सन्दर्भ सबैका लागि प्राथमिकताको विषय बनेको छ। तर यो स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि, यौनता प्रजन स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि यो अहिले कसै धेरैको प्राथमिकता बनिसकेको छैन। र अपाङ्गताको सन्दर्भमा पनि कुरा गर्दाखेरि अब वास्तवमा हामीले विद्यालय तहदेखि नै यो किशोर किशोरीहरूलाई यौनिकता सम्बन्धी, यौनता प्रजन स्वास्थ्य सम्बन्धी जानकारी गराउनका निम्ति त्यो विषय पढाइन्छ। यद्यपि पढाउने बेलामा कतिपय अवस्थामा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा रहेका जिज्ञासाहरू, कौतूहलताहरूलाई कसरी निरूपण गर्न सकिन्छ भन्ने पाटो एउटा हो भने, अर्को पाटो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले वास्तवमा स्वास्थ्य सन्दर्भमा भोग्नु परेका समस्याहरू नितान्त पृथक खालका छन् भने ती समस्यालाई पनि हामीले यथोचित ढङ्गले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। ती दुईटा कुरालाई समेट्दाखेरि वास्तवमा हामीले भिजुअल इम्प्याक्ट र नेत्रहीन युवा सङ्घ नेपालले हामीले यो सुरुवात गरेका छौँ। र मलाई लाग्छ आज तपाईँहरूले जुन किसिमबाट सुझाव दिनुभएको छ, यसको आधारमा चाहिँ हामीले जुन भ्यालिडेसन वर्कसपबाट आएका सुझावहरूको आधारमा हामीले एउटा कन्क्रिट प्लान बनाउँछौँ। यसलाई चाहिँ यो चाहिँ अडानपत्रमा केही परिवर्तन गर्न पर्ने, थपगट गर्न पर्ने, अझ के थप्न पर्ने भए पनि हामी यसलाई त्यही अनुसार लिएर हामी यसलाई अगाडि बढ्छौँ। र वास्तवमा हामीले अब यो क्षेत्रमा चाहिँ हामीले आफ्ना कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नु पर्ने हामीले आवश्यकता महसुस गरिरहेका छौँ। र यसलाई सबैको प्राथमिकताको विषय, नेपाल सरकारको प्राथमिकताको विषय, विभिन्न सङ्घ संस्थाको प्राथमिकताको विषय, सबैको प्राथमिकताको विषयको रूपमा यसलाई हामी अगाडि बढ्नका निम्ति हामीले आफ्नो क्षेत्रबाट चाहिँ काम गरेर त्यसलाई आत्मसात गर्दै आज हामीले यो कार्यक्रमको आयोजना गर्ने जमर्को गऱ्यौँ। विभिन्न व्यक्तित्वहरूले आफ्नो तरिकाले कुरा राख्नु भएको छ, टिका दिदी, राजु सर लगायतका। अब शिव सरको पनि प्रस्तुति हामीले सुन्यौँ। यति भइसकेमा के लाग्छ भने अब अन्तिममा बोल्नेको खासै रोल हुने रहन्छ, किनभने धेरै कुरा आइसके। अब ती कुरालाई दोहोऱ्याउनु पनि त्यति सान्दर्भिक हुँदैन होला। त्यसैले म तपाईँलाई के मात्र कुरा जोड्न चाहन्छु भने अब हामीले यो विषयलाई एउटा चाहिँ जुन किसिमबाट चाहिँ अपाङ्गता क्षेत्रमा यौनता प्रजन स्वास्थ्य सम्बन्धी विषयलाई एउटा प्राथमिकताको रूपमा ग्रहण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। हामी समन्वयकारी यस्तै कोलाबोरेसन यस्तै कार्यक्रमहरू पनि सञ्चालन गर्न चाहन्छौँ भन्ने कुरा राख्दै तपाईँहरूको व्यस्त समयका निम्ति तपाईँहरूलाई पुनः आभार प्रकट गर्दै म आजको यो सम्पूर्ण कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद। ल, नमस्कार। नमस्कार, भेरी नमस्कार है सबैलाई। धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। ल है, अन्तमा मेरो पनि सबैलाई नमस्कार। मेरो पनि सबैलाई नमस्कार। खुल्ला सेसन हो यो। अब खुल्ला सेसन, अनौपचारिक सेसन होला। अब चाहिँ खुलेर कुरा गर्ने सेसन। अघि चाहिँ 2-4 जनालाई झेल्नु पर्ने भयो कानले, अब चाहिँ बोल्न पाइने भयो। अनि गणेश सर। हजुर, गणेश सर त
सरको त के हो तौल बढाएको छ नि मेरो अँ ए सर यहाँ लकडाउनले